नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ बारे ल्याएको नियमावलीको विषय यतिखेर आम मानिसको चासो र चिन्ताको विषय बनेको छ। राइड सेयरिङ एक थरी मान्छेले अहिलेको आवश्यकता र अहिलेको लागि अत्यन्तै सान्दर्भिक हो र विश्व दुनियाँमा पनि यो प्रचलन छ। नेपालमा यसको पटक पटक किन विरोध हुन्छ र सार्वजनिक यातायात व्यवसायीहरू किन आक्रोशित हुन्छन्? प्रश्न यहाँनिर छ। हजारौं युवाहरू यसमा आबद्ध भएका छन् र त्यति मात्र होइन, वैदेशिक रोजगारीमा जानेको लागि पनि नेपालमै बसेर के गरौँ भन्नेको लागि पनि यो एउटा अवसरको रूपमा स्थापित भएको छ। बेरोजगार युवालाई एक किसिमको सारथी पनि बनेको छ। तर फेरि सार्वजनिक यातायात व्यवसायको अर्को गुनासो छ। करोडौं रुपियाँ लोन लिएर, बैंकबाट लोन लिएर हामीले सार्वजनिक यातायात चलाइरहेका छौँ। कहिले कानुन छैन, कहिले के छैन, तर कानुन बिना पनि राइड सेयरिङ किन दिने, यो पनि प्रश्न उठान भएको छ। यसको निर्क्युलको आवश्यकता छ। दुवै पक्षको आफ्नै किसिमको तर्क पनि छ, दुवै किसिमको बल पनि देखिन्छ। तर व्यवस्थित गर्नुपर्छ। राइड सेयरिङ रोक्ने अवस्था पनि छैन, किनकि यो युवा पुस्तामा बहुत लोकप्रियता छ र त्यति मात्र होइन, युवा पुस्ताको लागि यो एक किसिमको रोजगारीको सिर्जना र अवसर पनि भएको छ। आज हामी यसको कानुनको आवश्यकता, केन्द्र सरकारको भूमिका, प्रदेश सरकारहरूको भूमिका, यातायात व्यवसायको असन्तुष्टि र राज्यले गर्नुपर्ने सम्बोधनका विषयमा आम मानिसको चासो, विशेष गरी युवाहरूको बढी चासोको विषयमा आज हामी केन्द्रित रहेर छलफल गर्दैछौँ। किनकि यो विषय करिब एक हप्तादेखि निकै चर्चाको विषय बनेको छ। किनकि राइड सेयरिङ गण्डकी प्रदेशमा नियमावली आउन खोज्दाखेरि सार्वजनिक यातायात व्यवसायीहरूले विरोध जनाइसके पछाडि यो विषय सामाजिक सञ्जाल र सडकमा तातेको हो र युवाहरूको ठुलो किसिमको यसमा एक किसिमको आवाज रहेको छ। आज हामी यसको वास्तविकताको भित्र बसेर यसको निर्क्युल कसरी गर्ने भन्नेमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा एउटा महत्त्वपूर्ण भूमिका उहाँले निभाउनु भएको थियो र यो विषयमा निकै चासो राख्ने पूर्व मन्त्री, नेकपा एकीकृत समाजवादीका नेता प्रकाश ज्वाला, यहाँलाई स्वागत छ। धन्यवाद। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ सार्वजनिक यातायात केन्द्रीय महासङ्घका अध्यक्ष व्यवसायी डोलनाथ खनाल, यहाँलाई पनि स्वागत छ। धन्यवाद। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ इनड्राइभ नेपालकी निर्देशक रिता पोखरेल, यहाँलाई पनि स्वागत छ। ज्वालाज्यू, म तपाईँबाट यो कार्यक्रम सुरुवात गर्छु। यो राइड सेयरिङको विषय युवा पुस्ताको बिचमा अत्यन्तै लोकप्रिय छ। यो राइड सेयरिङको गण्डकी प्रदेशले नियमावली ल्याइसके पछाडि सार्वजनिक यातायात व्यवसायीहरूले आफ्नो सार्वजनिक यातायात नै ठप्प पारेर यसको विषयमा उहाँहरू सडकमा केन्द्रित हुनुभयो, सडकमा आइपुग्नु भयो। तर ठुलो युवा पुस्ताको एक किसिमको माग छ, तत्काल कानुन बनाएर यसलाई व्यवस्थित गर्नु पर्यो भनेर भनिरहेको छन्। तपाईँ के भन्नुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। धन्यवाद सुनिलजी। वास्तवमा यो धेरै महत्त्वपूर्ण छलफल पनि हामी गर्ने अवसर पायौँ। यति बेला एउटा विषयले मार्केट लिएको छ, त्यो भनेको यातायात क्षेत्रका केही प्रश्नहरू छन्, केही सवालहरू छन्। अब यातायात व्यवसायहरू आफै असन्तुष्ट भएर आन्दोलन पनि गर्नुपर्ने, जनताले दुःख पनि पाउने। अब राइड सेयरिङ अन्तर्गतका चाहिँ सवारी साधनहरू सञ्चालन पनि भइरहने, त्यसको विरोध पनि भइरहने। अवस्था यही छ, धेरै भद्रगोलको अवस्था यतिको छ। अब हामी वास्तवमा चाहिँ सबैभन्दा मुख्य रूपमा हामीले केन्द्रबिन्दुमा राख्नुपर्ने भनेको जनता हो। हामी राजनीतिकर्मी होला, समाजसेवी होला, तपाईँ मिडियाकर्मी हुनुहोला या चाहिँ व्यवसायी साथीहरू हुनुहोला, सबैको केन्द्रबिन्दु, सबैको चाहिँ मुख्य अर्जुन दृष्टि भनेको जनतालाई कसरी सेवा सुविधा सहज रूपमा, सुलभ रूपमा, सस्तो रूपमा उपलब्ध गराउनु। अहिले आम मानिसको चासो यहीँनेरि हो, मूल कुरा यहीँनेरि छ, अझ बढी युवा पुस्ताको। ठिक छ, होइन जनता भने त सबै भयो, युवा भयो, वृद्ध भयो, बालक भयो, सम्पूर्ण जनताको चाहिँ सेवा सुविधा मुख्य कुरा हो। अब यो सार्वजनिक सवारी का साधनहरू
अथवा सार्वजनिक सवारीको क्षेत्र भनेको सेवाको क्षेत्र हो। यो चाहिँ जनतासँग प्रत्यक्ष रूपमा जोडिन्छ, नियमित रूपमा जोडिन्छ, होइन, 24 घण्टा जोडिन्छ। यति महत्त्वपूर्ण क्षेत्र हो। र नेपालको अवस्था के छ भने सरकारी क्षेत्रबाट खासै यसमा चाहिँ योगदान छैन। केही साझा बसहरू चलाइन्छ, त्यसबाहेक चाहिँ सम्पूर्ण रूपमा निजी क्षेत्र व्यवसायहरूमै भर पर्नुपर्ने छ। यस्तो अवस्थामा चाहिँ सरकार र व्यवसायको बिचमा एउटा महत्त्वपूर्ण अन्डरस्ट्यान्डिङ र दुवै थरीको सबैको के चासो हुनु पर्यो भने हो व्यवसाय पनि फस्टाउनुपर्छ, व्यवसाय पनि चाहिँ डुब्न हुँदैन, व्यवसायहरू पनि मारमा पर्न हुँदैन। त्यो एउटा बाटो छँदैछ। र व्यवसायीको पनि मुख्य ध्यान, राजनीतिकर्मीहरूको पनि मुख्य ध्यान र मूलतः सरकार त सबैको अभिभावक हो नि, जनताको चाहिँ सेवामा केन्द्रित हुनुपर्ने हो। अब यति बेला राइड सेयरिङका सम्बन्धमा गण्डकी प्रदेश सरकारले एउटा कानुन बनायो, नियमावली ल्यायो। त्यो नियमावली ल्याइसकेपछि व्यवसायी साथीहरू, यातायात व्यवसायी साथीहरू त्यसमा चाहिँ प्रहलाद खनालजीहरू आक्रोशित भएर आफ्नो सम्पूर्ण व्यवसाय बन्द गरेर सडकमा आउनुभयो। व्यक्तिगत कुरा भएन, एउटा व्यवसायको प्रतिनिधित्व गर्नुहुन्छ। उहाँहरू चाहिँ त्यसमा असन्तुष्ट हुनुभयो, आन्दोलित हुनुभयो र पछिल्लो समयमा एउटा खालको एग्रिमेन्ट, अस्थायी खालको एग्रिमेन्ट, यो स्थगन मात्रै हो, फेरि गरियो। यो टालटुले समाधान, टालटुले मात्रै हो। यो समस्याको हल सरकार हाम्रो प्रश्न उहाँहरूप्रति भन्दा पनि उहाँहरूसँग पनि होला, तर मूल प्रश्न भनेको, मेजर प्रश्न भनेको, एकछे प्रश्न भनेको सरकारसँग हो। तपाईँ आफै पनि पूर्व यातायात मन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुने बेला हामी बसेर पटक पटक छलफल गरेर अब यो यातायात क्षेत्रलाई व्यवस्थित गरौँ र सार्वजनिक यातायातका साधनलाई सहज बनाऊँ। हामीले त्यसका निम्ति धेरै प्रयत्नहरू पनि गऱ्यौँ। त्यति बेलै चाहिँ एउटा चाहिँ कार्यदल पनि बनेको थियो, एउटा उच्च स्तरीय कार्यदल, यो चाहिँ शरदचन्द्र पौडेलजीको नेतृत्वमा। त्यो कार्यदलले चाहिँ प्रतिवेदन पनि दिएको छ। त्यो कार्यदलले दिएका प्रतिवेदन व्यवसायहरूका निम्ति पनि सार्वजनिक यातायातलाई चाहिँ व्यवस्थित गर्ने सन्दर्भमा र राज्यलाई पनि चाहिँ फाइदा हुने खालको चाहिँ रिपोर्ट छ। त्यसलाई कार्यान्वयन गर्नुपर्ने थियो। अब कार्यान्वयन गर्ने बेलामा चाहिँ हामी त्यहाँ रहेनौँ। हामीले चाहिँ कार्यान्वयन, नेपालमा राइड सेयरिङ सुरु भएको झन्डै 1 दशक भइसक्यो नेपालमा। त्यसकारण त्यति बेला पनि हामीले चाहिँ राइड सेयरिङलाई पनि व्यवस्थित गर्ने, समग्र यातायात क्षेत्रलाई व्यवस्थित गर्ने र यसको निम्ति चाहिँ कानुन संशोधन गर्ने प्रक्रिया हामीले अगाडि बढाएका थियौँ। त्यो हामीले त्यसलाई चाहिँ कम्प्लिट गर्न पाएनौँ। प्रकाश चौलाजी, तपाईँ एकदम शालीन नेता हुनुहुन्छ, स्पष्ट वक्ताको रूपमा पनि परिचित हुनुहुन्छ, तपाईँ के गरौँ भन्ने एउटा नेता पनि हुनुहुन्छ। प्रष्ट भनिदिनुहोस् त, राइड सेयरिङ अथवा आम मान्छेले बुझ्ने भाषामा पठाउ, टुटल र इन ड्राइभ चल्नुपर्छ कि पर्दैन? होइन, यस्तो छ। यसरी प्रष्ट जवाफ दिनुहोस् न। म कुनै कन्फ्युजनमा हुँदैन, तपाईँलाई कुनै लेना-देना छैन। त्यतिखेर तपाईँ मन्त्री हुँदाखेरि पनि मैले कुराकानी गरेँ। त्यसकारण मैले भनेको नि, हामीले त्यति बेला पनि यो समग्र यातायात क्षेत्रलाई सार्वजनिक यातायातका साधनहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा प्रयत्न गरेका थियौँ। त्यसपछि त्यो फेरि स्टप भयो भद्रगोलको। तपाईँ दुवै पक्षलाई समस्या हल गर्ने प्रयास गर्नुभएको थियो, राइड सेयरिङलाई पनि सार्वजनिक यातायातलाई पनि। हामीले द्रुत बस सेवा पनि सञ्चालन गऱ्यौँ। त्यो चाहिँ सेवाग्राहीहरू, जनतालाई सुविधा दिने हिसाबले व्यवसायहरू हामी मिलेरै गऱ्यौँ। र यसमा के हो भने जहाँसम्म चाहिँ राइड सेयरिङको कुरा छ, काठमाडौँको सडक रातो पोत्दाखेरि तपाईँलाई एक थरी मान्छेले आलोचना पनि गरे, आलोचना गरे, तर पनि त्यो त आखिर चाहिँ हामीले सक्सेस बनाएरै छोड्यौँ नि। र राइड सेयरिङका सन्दर्भमा हामी के प्रश्न हुनुपर्छ भने राइड सेयरिङ चल्न पाउनुपर्छ, किनकि यसले चाहिँ दुईवटा महत्त्वपूर्ण काम गरेको छ। एकातिर जनतालाई सहज सेवा उपलब्ध गराएको छ, पनि अर्कोतिर चाहिँ युवाहरूलाई रोजगारी पनि दिएको छ। तपाईँलाई भने जस्तै यो युवाहरूको सारथी जस्तो बनेको छ। हो, त्यहाँ पनि केही बिग्रियो, केही समस्या छन्। त्यसका निम्ति सरकारले यसरी यो भद्रगोल तरिकाले होइन, कानुन बनाउनु पर्यो, होइन, कानुन बनाएर राइड सेयरिङलाई पनि नियमन गर्नु पर्यो, व्यवस्थित गर्नु पर्यो, दर्ता प्रक्रियामा ल्याउनु पर्यो। अहिले जस्तो व्यवसायहरूको चाहिँ मुख्य तर्क के छ भने निजी प्रयोजनका निम्ति दर्ता भएका सवारी साधनहरू अनि भाडामा किन चाहिँ चलाउने, यो चाहिँ चलाउनु हुँदैन भन्ने उहाँहरूको तर्क छ। त्यसकारण चाहिँ हामीले भनेको के हो भने, म के भन्छु भने
राइड सेयरिङका सन्दर्भमा सरकारले समग्र यातायात क्षेत्रलाई व्यवस्थित गर्नका निम्ति पनि कानुन चाहियो। अहिलेको जुन मुख्य प्रश्न छ राइड सेयरिङका सन्दर्भमा राइड सेयरिङ सञ्चालन हुन पाउनुपर्छ, सञ्चालन हुनुपर्छ, त्यो सेवा जनताले पाउनुपर्छ। किनभने सजिलो बन्द गर्ने सम्भावना छैन, अब बन्द गर्न सकिँदैन, सोच्न पनि सकिँदैन। यसलाई व्यवस्थित गर्ने हो, त्यसका निम्ति कानुन बनाउने हो हैन। यातायात व्यवसायहरूसँग पनि छलफल गर्नु पर्यो, जस्तो चाहिँ त्यो राइड सेयरिङका सञ्चालकहरूसँग पनि छलफल गर्नु पर्यो। यसलाई एउटा कानुनको दायरामा ल्याउनु पर्यो, दर्ता प्रक्रियामा लानु पर्यो, त्यसबाट ट्याक्स लिनु पर्यो। एक दशक भइसक्यो अझै पनि यो विषयले त्यही त ट्याक्स लिनु पर्यो। कानुन किन बन्दैन? राइड सेयरिङको फाइदा हुन्छ। अनि त्यो राइड सेयरिङमा दर्ता हुने चाहिँ सवारी साधनका चाहिँ सञ्चालकहरूले पनि फाइदा पाउँछन्, रोजगारी पाउँछन्, जनताले सहज सुविधा पाउँछन्। त्यसकारण चाहिँ यो सेवालाई चाहिँ बन्द गर्नेतिर होइन, रेगुलेट गर्नेतिर, व्यवस्थित गर्नेतिर जानुपर्छ। कानुन सम्मत व्यवस्थित प्रदेशले आफूले कानुन बनाउन सक्छन्। जस्तो संविधानको अनुसूची 6 अनुसार सरकार छ, यो यातायात सम्बन्धी चाहिँ ऐन कानुन नियम बनाउने अधिकार चाहिँ सरकार प्रदेश सरकारलाई छ। नीति यातायात नीति बनाउने अनुसूची 5 अनुसारको यातायात नीति बनाउने जिम्मा चाहिँ संविधानले सङ्घीय सरकारलाई दिएको छ। बरु गर्न के पर्यो भने सङ्घीय सरकारले एउटा चाहिँ प्रष्ट नीति बनाउने, त्यो नीति अनुसार चाहिँ एउटा अम्ब्रेला कानुन भनौँ, सङ्घीय कानुन बनाउने, एउटा छाता कानुन बनाउने। त्यो कानुन अन्तर्गत चाहिँ प्रदेशले चाहिँ त्यही लयमा जानु पर्यो, कानुन बनाएर यो देशभरि यसलाई व्यवस्थित गर्ने गरी सङ्घको कानुन बाँचिने गरी होइन कि सङ्घको छाता कानुन अनुसार प्रदेश सरकार यहाँनिर सङ्घले ढिलो गरेर सङ्घले कानुन नबनाउने, सङ्घले नियम नबनाउने, यसमा व्यवस्था गर्ने गैर जिम्मेवार हुने अवस्थामा प्रदेशले बनाउन सक्छ। प्रदेशले त संविधान बनाएर राख्ने हैन, प्रदेशले चाहिँ कानुन बनाउन सक्छ। अब त्यो कानुन बनाउँदा चाहिँ स्टेक होल्डरहरू, व्यवसायहरू, त्यसपछि उपभोक्ता मञ्चहरू होलान्, सङ्गठनहरू होलान्, जनसङ्गठनहरू होलान्, ती सबैको चाहिँ सबैसँग इन्ट्रेक्सन गरेर सबैको सुझाव लिएर बनाउने कुरा उसको कुरा हो। तर कानुन बनाउनु पर्छ। त्यो कानुन चाहे सङ्घले बनाओस्, चाहे प्रदेशले बनाओस्, हरेक सरकारी वा अन्य क्षेत्रको चाहिँ मुख्य फोकस भनेको जनतालाई चाहिँ उपलब्ध गराउने। प्रदेशले कानुन बनाउन सक्दैन, बनाउन पाउँदैन भन्ने आशय व्यक्त गर्नु भएको छ। त्यो त अहिले भन्नुभएकै छैन नि, भनेपछि आउँछ पैसा आउँछु। खनालज्यू, राइड सेयरिङ चलाउन नदिने होइन, युवालाई रोजगारीबाट वञ्चित गर्ने होइन। म के निवेदन गर्न चाहन्छु भने यो लोकप्रिय मिडिया प्रष्ट भन्नुहोस् है, प्रष्ट रूपमा तपाईहरुलाई सामाजिक सञ्जालमा युवाले आक्रोशित रूपमा आलोचना गरिरहेछ। यही विषयमा म प्रष्ट अनि भन्न चाहन्छु। तपाईहरुको फोटो राखेर रिप लेखिरहेछन् युवाले, यो बडो गलत छ। अनि हामी राइड सेयरिङको विरुद्धमा होइनौं। अनि क्यों भने काठमाडौँमा आज भन्दा 5-6 वर्ष पहिला सुरु भएको राइड सेयरिङ ठ्याक्कै 1 दशक भयो होइन, 5-6 वर्ष भइसक्यो पहिला राइड सुरु भएको पठाउरा टुटल। हामी कहिले विरुद्धमा निस्क्यौं? पहिले चाहिँ सरकारलाई यो हटाऊ भन्यौं, अनि हामी यसको विरुद्धमा होइन। यो कुरा बनाइयो केही मिडियाहरू र केही यो यातायात व्यवसाय स्थिर गर्ने पक्षधरहरूले, केही कम्पनीहरूले यो व्यवसायहरू, यी महासङ्घहरू, यी मजदुर तपाईले त सिन्डिकेटको गुण भन्छन्। नै यो बनाइएको छ। म त्यसलाई प्रश्न पार्न चाहन्छु। प्रश्न पार्नुहोस् त। हामी राइड सेयरिङको विरुद्धमा हुन्थ्यौं भने आजका 5-7 वर्षको दिनसम्म हामीले आन्दोलन गर्न सक्ने थिएनौं। देशव्यापी रूपमा प्रयास गरे, 12 लाख भन्दा बढी कर्मचारी र मजदुर रहेको क्षेत्र खरजको लगानी रहेको प्रयास गरेको थियो हो नि। फेरि यो प्रयासमा यसमा पटक प्रयास गरेको हो नि। यसमा आउँदैछु। ल भन्नुस् त। पहिलो कुरा मैले भने हामी राइड सेयरिङको विरुद्धमा होइनौं। त्यो हुन्थ्यो भन्ने हामीले 5-6 वर्ष पहिलेदेखि बागमतीमा लागू भएको थियो। पठाउ टुटलहरू त्यो विरुद्धमा जान्थ्यौं, हामी गएनौं। अहिलेको कुरा के हो त भन्दा यो राइड सेयरिङलाई अव्यवस्थित बनाउनको लागि स्पिड चाहिँ गण्डकी प्रदेशबाट भयो। अनि किन आपत्ति? आपत्ति ल स्पिड गलत रूपबाट अवैधानिक छिटो काम गर्छु भन्दा किन? होइन, कानुन सम्मत हुनुपर्छ। संविधान के प्रदेश सरकारले कानुन बनाउन पाउँदैन? संविधानको धारा 57 मा संघीय कानुन के प्रदेश कानुन अथवा स्थानीय कानुन संघीय कानुनसँग बाजिने गरी बनाउन पाइँदैन भन्ने स्पष्ट लेखिएको छ। त्यसको बावजुद पनि उहाँले यो प्रयास गर्नुभयो कि पुरमन्त्री सुन्नुस् है, यो प्रयास गर्नुभयो कि पोख्त मान्छे हो। सवारी यातायात व्यवस्था ऐन 2049 को परिच्छेद 2 मा सवारीको वर्गीकरण गरेको छ।
कुन वर्गले कुन सवारी साधन 49 को परिच्छेद 2 को दफा 8 को 2 र दफा 12 को यसमा विकल्प हुने गरी नियमावली बनाउने कि नबनाउने सवाल जोडिएको छ। अब यहाँ तपाईको राइट सेयरिङको कुरा होइन कि राइट सेयरिङको विषयमा त विरोधै छैन। यसलाई कसरी व्यवस्थापन गर्ने, नेपालमा भएको पुँजी जो नेपाली नागरिकको मात्रै लगानी भएको छ, खरबौं लगानी भएको छ, विदेशी पुँजी लगाउने यहाँ कोही छैन। यातायात क्षेत्रमा नेपाली नागरिकको सानो तिनो जोड कामले ब्याङ्कको लगानी लगाएर व्यवसाय गरेर 12 लाखभन्दा बढी चाहिँ कर्मचारीहरू मजदुरहरू प्रत्यक्ष रोजगार छैनन् छन्। अनि खरबौं लगानीलाई समाप्त पार्ने, जसको जे इच्छा आयो जे इच्छा लाग्यो त्यसलाई तहस नहस पार्ने कि त्यसलाई व्यवस्थित बनायो। खुला प्रतिस्पर्धात्मक सुन्नु बनाएर हो यो है। फेरि खुला प्रतिस्पर्धाका नाममा भएको पुँजी यदि समाप्त गर्न कहीँ पाइँदैन, कुनै कानुनले दिँदैन र कुनै राष्ट्रको नेताहरूको पनि त्यो हैसियत रहन मिल्दैन। भएको पुँजीलाई समाप्त बनाएर खुला पारदर्शीको रूपमा लैजान्छु भनेर भन्न मिल्छ? त्यसलाई व्यवस्थित गर्नु पर्यो। भएको अनि प्रतिस्पर्धात्मक बजारमा नयाँ प्रावधान ल्याउँछु भन्दाखेरि पनि अवरोध गर्न पाइदैन। भएको पुँजीलाई बचाउनु पर्छ र नयाँ प्रविधिमा जानुपर्छ। हामी तपाईलाई नष्ट गर्नुपर्छ भन्ने पक्षमा होइन, नष्ट गराइँदैछ, तर तपाईहरु पनि अर्को पक्षलाई निषेध गर्नुपर्छ भनेर लाग्न पनि पाइदैन। नयाँ प्रविधिमा जानुपर्छ, यसमा दुई मत छैन। हामी पूर्ण रूपमा सहयोग गर्छौँ नयाँ प्रविधि जानुको लागि। राज्य सरकारले तानासा हुनु भएन। तपाईलाई मेरो एउटा सरकार चाहिँ तपाईलाई मेरो एउटा प्रति प्रश्न, तपाईको सवारी त्यति आकर्षक सुविधा सम्पन्न र बसु चौचौलो भइदिया भए त्यो राइड सेयरिङमा किन मान्छे चढ्थे? होइन, त्यो कुरा गलत कुरा हो। यहाँ किन गलत? नेपालमा कहाँ छ त्यस्तो गलत सवारी साधन? बसौँ सबै ठिक छ, तर त्यो भन्दैमा यो सगरमाथा टेलिभिजनको अगाडिपट्टि नेपाल यातायात गुड छ। ठिक छ नि, ठीक 10 बजे हेर्नुपर्छ, बाख्रा कोचिया जस्तो गरेर यातायातको हुन्छ। सवारी साधन जुनसुकै मुलुकमा त्यो हुन्छ। अनि अब यहाँ प्रवेश पनि विश्वभरि घुम्नुभएको तपाईँको सामयिक प्रवेश गरौँ। तपाईँको राइड सेयरिङको विरुद्धमा हामीलाई देखाइएको छ। म यही कुरामा म सुरुवात गर्दैछु। राइड सेयरिङको विरुद्धमा हामी होइनौँ, छैनौँ। यसलाई व्यवस्थित बनाउनु पर्यो। यो भएको पुँजीलाई पनि सुरक्षित बनाउनु पर्यो। तपाईँले चाहेको चाहिँ के राइड सेयरिङ कुनै चाहिँ यहाँ निशुल्क सेवा गर्न आएको होइन, पेसा हो, व्यापार हो, व्यवसाय गर्न आएको। यो व्यवसाय हो, यसले गर्ने काम भनेको भाडाको काम हो। नेपालको तपाईँको चाहिँ सवारी तथा व्यवस्था ऐन 2049ले भाडाको काम गर्नेको यसको प्लेट छुट्टै राखेको छ, पर्यटकको प्लेट छुट्टै राखेको छ, निजी प्रयोजनको प्लेट छुट्टै राखेको छ, सरकारी प्रयोजनको लागि प्लेट छुट्टै राखेको छ, संस्थानको प्लेट छुट्टै छ, कूटनीतिक प्लेट छुट्टै छ। त्यो मध्येमा एउटा प्लेटबाट गर्नु पर्यो व्यापार। सबै एउटा प्लेटमा जाउँ ल, ठिक छ। रातो प्लेटमा जाने भने हामी पनि रातो प्लेटमा जाउँ, एकदम खुला रूपमा जाउँ। हामीलाई किन कालो प्लेट राख्ने? हामी पनि रातो प्लेटमा जाउँ, अर्को पनि रातो। भाडाको काम गर्ने एउटा प्लेट हुनु पर्यो। हाम्रो महत्त्वपूर्ण कुरा सुन्नु। अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ? अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि यही। तपाईँको नजिकै इन्डिया हेर्नुहुन्छ भने त्यहाँ पहेँलो प्लेट छ, सार्वजनिक पहेँलो प्लेट हो। त्यहाँको अन्य मुलुकमा के छ? सार्वजनिक फरक छ, सार्वजनिक प्लेट फरक छ। सार्वजनिक मैले हेरेको छु फरक केमा छ भन्दा तपाईले यही प्रतिजवाफ लगाउनु। मैले हेरेको छु। एउटा कुरा, सबै कुरा विदेशको कुरा नक्कल गरेर मात्र हुँदैन। यहाँ विदेशको कस्तो बाटो छ, विदेशको कस्तो नीति छ, विदेशको कस्तो सुविधा छ, विदेशको कस्तो चाहिँ लगानीमा सहुलियत छ। विदेशमा तपाईँको 90% 75% के छ? त्यहाँको गभर्मेन्टको चाहिँ लगानीमा सवारी साधन पाखण्ड सर्वोच्च अदालतको होइन तपाईँले पढ्नु भएको छ। त्यसमा पनि आउँछु, मसँग यही छ, त्यसमा पनि म आउँछु। अनि यहाँ तपाईँको विदेशको कुरा गर्ने अथवा पक्षधर जो भए पनि जरुरी छ भने नेपालमा जापान सरकारले दिएका निशुल्क सवारी साधन साझा टाट पल्टाएर कर्मचारीलाई तलब खुवाउन सक्ने अवस्था सिर्जना नभएर जमिन बेचेर खुवाउनु पर्यो। त्यो देश हो यो नेपाल। त्यसमा हामीले दिएका छौँ सेवा। अहिले पनि खरबौं लगानी गर्दैछ नेपाल सरकारले। अस्ति बजेटमा 100वटा गाडीको ल्यायो अरबौं रकमको, त्यो पनि टाट पल्टाउँदैछ, बढिरहेछ। सरकारले त्यो घाटा राज्यले खराब गर्यो भनेदेखि व्यवसायले कमाउने मौका पाउँछन् होइन? हामीले कति नोक्सान भएर कमाएको होला यो कुरा बुझ्नु जरुरी छ। नेपाल सरकारले गर्न नसकेको काम
उसले कर्म लगानी गरेर पनि ऊ टाटपटी रहेछ तर हामीले नोक्सान बिहोर्नु सेवा दिएका छौँ यो वास्तविकतातिर बुझ्न जाने कि व्यवसाय हो प्रतिस्पर्धा हुन्छ प्रतिस्पर्धा हुन्छ प्रतिस्पर्धा राम्रो प्रतिस्पर्धा गर्यो त्यो ठिक छ व्यवसाय हुन्छ अनि तपाईँ आउनुहोस् न राइड सेयरिङको कुरा भन्नुहोस् त यो राइड सेयरिङ भनेको विषयमा प्रवेश भएको छ नि यो मुलुक हाम्रो भनाइ के मात्रै हो भने एउटै प्लेट हुनु पर्यो कि भाडाको काम गरेर रामप्रसादले रातो लिने हरिप्रसादले सेतो लिने हामी पुरानो व्यवहार गरेर एउटै प्लेट भयो भने तपाईँहरू स्वीकार्न तयार आउँछ तपाईँसँग प्रकाश वालाजी सुन्नुभयो खनालजीले के भन्नुभयो एउटै प्लेट हुनु पर्यो रातो प्लेटमा हामीलाई पनि चलाउन दिनु पर्यो रातो प्लेट प्रति मानिसहरूको आकर्षण देखियो उहाँको आशय देखियो होइन भन्नु खोजे त्यही नै हो त्यो होइन हामी रातो प्लेट प्रयोग गर्नेले राम्रै पैसा कमाइरहेको होइन कानुनले के दिएको छ भन्दाखेरि भाडाको काम गर्नको लागि सार्वजनिक सभा साधन कालो प्लेट मात्रै हो यही हुनुहुन्छ समितिमा नै सदस्य हुनुहुन्छ पूर्व मन्त्री हुनुहुन्छ धेरै छलफल गर्नुभयो उहाँले पनि कानुन बनाउन उहाँको सबैभन्दा यातायात मन्त्रालयमा छोटो धेरै चासो राख्ने मान्छे पनि हो प्रकाश अहिलेको खनालज्यू एकैछिन चुप लाग्नुहोस् म उहाँ तपाईँलाई जवाफ दिन लगाउँछु पूर्व मन्त्री भन्नुहोस् त यो बिरालो सेतो कि कालो भनेर बहस गर्न पर्दैन त्यसले मुसा मार्छ कि मार्दैन भन्ने मुख्य कुरा सवाल त्यहाँनिर हो त्यसकारण चाहिँ यो सबै कुराको जड भनेको जरो भनेको कारक भनेको यो सरकार नै हो सरकारले कानुन बनाउनु मैले पटक पटक भनेको छु उहाँहरू पनि कानुन बनाएपछि त कानुन त पालना गर्न परिहाल्छ मान्नै पर्छ हैन मान्नु छैन कानुन मान्नुपर्छ नि खनालज्यू मान्नु बिल्कुल मान्नु त्यसकारण गण्डकी प्रदेशमा किन मार्न खोजेको त्यो कानुनै हैन त्यसले बनाउनै मिल्दैन सुन्नुस् त सर्वोच्च अदालतले पनि के आदेश गरेको छ भने राइड सेयरिङ चाहिँ बन्द गर्न हुँदैन छिटोभन्दा छिटो कानुन बनाएर त्यसलाई रेगुलेट गर भनेको छ अब अदालतले चाहिँ आदेश गर्ने सरकारले कानुन नबनाउने सबभन्दा ठुलो ग्याप सबभन्दा ठुलो समस्या त्यहाँ छ अनि गण्डकी प्रदेश सरकार हो कि होइन हो अब गण्डकी प्रदेश सरकारले त्यो पनि प्रदेश सरकार हो अब मैले अघि नै के भने पहिलो नम्बरमा त सङ्घीय सरकारले एउटा अम्ब्रेला कानुन बनाउने त्यसलाई कन्ट्राडिक्ट नहुने गरी प्रदेश सरकारहरूले कानुन बनाउनु पर्छ किनभने प्रदेश सरकारले बनाएको कानुन सङ्घीय कानुनसँग बाजिएको हदसम्म त्यो अमान्य हुन्छ त्यसकारण चाहिँ फेरि पनि मेरो भनाइ के हो भने मुख्य रूपमा यति धेरै समस्या देखिसकेपछि यति धेरै सवाल उठिसकेपछि पटक पटक आन्दोलन हडतालबाट जनताले शास्ति बेहोरिरहेको यो सरकारले टुलु हेरिरहेको छ कानमा तेल हालेर सुतिरहेको छ गैर जिम्मेवारीपन देखिएको छ यो असफलता र असक्षमताको हद हो के अनि अब सरकार कानुन बनाउनेतिर जान छोडेर अब फेरि चाहिँ स्थगनतर्फ गइरहेछ अनि समस्या हल गर्नेतिर फेरि चाहिँ समस्या बल्झाउनेतिर भनिसक्नुभयो गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले भनिसक्नुभयो यो केही समयलाई स्थगन हो म यो मुद्दाबाट 1 इन्च पनि पछि सर्दैन मुख्य रूपमा चाहिँ सुरेन्द्र पाण्डे समस्याको जरो सङ्घीय सरकार हो अनि त्यसपछि आएर प्रदेश सरकारका हकमा पनि जस्तो उले कानुन बनायो यो त संविधानले नै के भनेको छ भने प्रदेशले कानुन बनाउन पाउँछ हैन तर कस्तो के गर्न पाउँदैन त भन्दाखेरि केन्द्रीयको कानुनसँग सङ्घीय कानुनसँग कन्ट्राडिक्ट गर्न भएन संविधानसँग कुनै पनि कानुन अहिले कुनै त्यो विवाद त्यो हेरौँ अब चाहिँ एउटा कुरा सङ्घीय सरकारले तैँले चाहिँ कानुन नबना तैँले नियम नबनाएर डिक्टेट गर्न पाउँदैन केपीओले गरे हैन आदेश गर्न पाउँदैन केपीओले गरे अब यो त जे पनि हुन्छ यो देशमा नहुने कुरा धेरै हुन्छ के हो तिनै केपीओले हुन् जसले चाहिँ 2000 यो 75 सालमा हैन सिन्डिकेट अन्त्य गरेको घोषणा गरे हो तिनै केपीओलीको सरकार हो अहिले चाहिँ रातारात चाहिँ तपाईको सिन्डिकेट उताउने खालका चाहिँ कामहरू भइरहेका छन् राति 12 बजे राति 12 बजे अब अनि प्रदेश सरकारका हकमा क्लियर कुरा के हो भने उसले भनेपछि प्रकाश चलाजु सिन्डिकेट फेरि बिउताउने प्रयास हुँदैछ यो हैन प्रश्न गर्नुस् बिउतियो अब रह्यो प्रदेश सरकारका हकमा एकदम चाहिँ क्लियर कुरा के भन्छु भने प्रश्न भन्नुस् युवाले एकदमै हेर्ने कार्यक्रम हो कानुन प्रदेश सरकारले कि त सङ्घीय सरकारले चाहिँ कानुन बनाउनु पर्यो अम्ब्रेला कानुन र त्यस अनुसारै प्रदेशले बनाउँछन् प्रदेशले संविधान अनुसार कानुन बनाउन पाउँछ सङ्घीय कानुनसँग कन्ट्राडिक्ट गर्न भएन कन्ट्राडिक्ट गरेको कुरामा चाहिँ त्यो चाहिँ कानुन लागू हुँदैन कन्ट्राडिक्ट नगरेको हकमा लागू हुन्छ यो राइट सेयरिङमा त्यस्तो कुनै पारस्परिक विवाद देखिया छ
त्यस्तो डाइरेक्टली चाहिँ कन्ट्राडिक्ट सङ्घीय कानुनसँग गर्ने गरी कानुन बनेको छैन। मैले प्रदेश कानुन चाहिँ अब त्यस कारण चाहिँ मेरो कुरा के हो भने सङ्घीय सरकारले छिटो कानुन बनाएर प्रदेशलाई सहयोग गर्नुपर्ने, जनतालाई चाहिँ राहत सुविधाको निम्ति बाटो खोल्नुपर्ने, अनि राइट सेयरिङलाई व्यवस्थित गर्नुपर्ने, नियमन गर्नुपर्ने, राज्य कोषमा ट्याक्स ल्याउने बाटो खोल्नुपर्ने, त्यसलाई वैधानिक कानुनी बिमा गरी सवारी जाँच पास नियमित उठाउने। उसले त अनलाइन सिस्टममा जाने भन्यो, बिमा गर्ने भन्यो होइन, तोकेको भाडा लिने भन्यो। उसको कुरा त आफ्नो ठाउँमा छ, ठिक छ कि, तर त्यो चिज सङ्घले गर्नु पर्थ्यो भन्न खोजेको। सङ्घले गर्नुपर्नेमा सङ्घले त प्रदेशलाई चाहिँ एक किसिमले चाहिँ आदेश लाद्न खोज्यो क्या, सङ्घीयताको भावना विपरीत इकाइ जस्तो होइन, इकाइ जस्तो त्यही सङ्घीय सरकारको यसमा चाहिँ अर्गेलै छ, बदमासी छ। र प्रदेश सरकारले अब कानुन बनाउँदाखेरि सङ्घले कानुन बनाएन, प्रदेशले कानुन बनाएर अगाडि जान सक्छ। एउटै कुरा कन्डिसन के हो भने सङ्घीय कानुन छ त्यो विषयमा भने जानेर बाजिन्छ, त्यो लागू हुँदैन। कानुन छैन भने त लागू तपाईँसँग। रिता पोखरेलज्यू, अब तपाईँहरूको लगानी चाहिँ के हुन्छ, कतिको त्रसित हुनुहुन्छ? हामी त म चाहिँ यसरी हेर्छु, किनभने कुनै पनि देशको विकास हुनलाई चाहिँ अलिकता हलचल हुनैपर्छ होइन। यस्ता कुराहरू जति धेरै हुन्छन्, जति बहस हुन्छन् यस्ता विषयमा, आई थिङ्क त्यसले हामीलाई एउटा सर्टेन टाइम पछि गएर एउटा रिजल्ट दिन्छ। आज जसरी बहस गरेका थियौँ, केही समय यता यही विषयमा यस्ता बहसहरू पनि भइरहेका थिए, तपाईँहरूलाई जानकारी नै छ। 2018-19 होइन, यो किप गोइङ इस्युज नै हो। जसरी अहिले बसेर यसरी कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने म चाहिँ एकदमै आशावादी छु। आशावादी के कुरामा छु भने अब यति अगाडि आइसकेपछि राइट सेयरिङले अर्को रूप लिने हो, न कि पछाडि फर्केर हामी यस्तो हुन्छौँ कि भनेर डर त्रास भएर बस्ने भन्दा पनि हामीले गभर्मेन्टसँग कसरी सपोर्ट पाउने र हामीले पनि गभर्मेन्टलाई चाहिँ कसरी सहयोग गर्ने त कानुन बनाउन सक्छ। तपाईँहरूप्रति नै गुनासो छ सार्वजनिक यातायात व्यवसायीको, अफलाइनमा चलाउने, असुरक्षा, अनि धेरै भाडा लिने, गौरव रुँगेर बस्ने, मान्छे लुटिएका थुप्रै घटनाहरू हामी कहाँ नै आइपुगेका छन्। तपाईँलाई मैले थोरै हाम्रो इनड्राइभको बारेमा पनि थोरै इनड्राइभ है सरहरूलाई पनि अब नाम त सुनिराख्नु छ, कहाँ के होला भन्ने पनि हुनसक्छ। इनड्राइभ चाहिँ 48वटा देशमा चलिरहेको एप हो कि, 48वटा देशमा, हजुर 888 सहरहरूमा चलिरहेको देश। इट्स नट ओन्ली नेपालमा मात्र होइन, एउटै नम्बर प्लेटमा कि फरक फरक नम्बर प्लेटमा, यो चाहिँ हरेक देश अनुसार कानुन फरक फरक छ। म आउँछु त्यहाँ पनि। गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने हामीले चाहिँ यो कुराहरू सधैँ हरेक ठाउँमा टेस्ट ट्रायल गर्दै कहाँ के बेटर हुन्छ भन्दै हामीले चाहिँ यसलाई चाहिँ इम्प्लिमेन्ट गर्दै जान्छौँ। हरेक कन्ट्रीमा, हरेक देशमा, हरेक सिटीमा कहिलेकाहीँ त सहर पछि पनि फरक हुन्छ। इक्जाम्पल लिनु पऱ्यो भने अब हाम्रो फिलिपिनमै हेर्नुभयो भने चाहिँ तपाईँको एउटा सहरदेखि अर्को सहरमा फरक नियम हुनसक्छ कि। सो त्यो यहाँ पनि हुन पोसिबल छ, किनकि इट डिपेन्ड्स अन भौगोलिक दृष्टिकोणदेखि लिएर बिजनेस व्यापारिक दृष्टिकोणदेखि लिएर निड बेसिस आवश्यकता के छ त हरेक कुराले डिफाइन गर्ने कुरा हो नि त। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँले जसरी भन्नुभयो राइट सेयरिङले यस्तो यस्तो इस्युजहरू पनि आएको छ, यसरी हामीले कसरी एड्रेस गरेका छौँ भन्ने कुरामा चाहिँ हामीसँग चाहिँ यो विषय यातायात, यो सार्वजनिक यातायात व्यवसायले आक्रोश पुगेपछि यस्तो यस्तो हुन्छ भनेपछि पठाउले विज्ञप्ति निकाल्यो, अनि प्रहरीले के भन्यो भने हामी यसमा सचेत छौँ भन्यो। त्यसभन्दा अरू तपाईँहरू बोल्नु भएको थिएन? यस्तो छ सर, हामीले चाहिँ हाम्रो साइडबाट चाहिँ कतिपय कुराहरू कसैले बोल्नुहुन्छ भने कसैले एक्ट गर्नुहुन्छ। तपाईँले नोटिस गर्नु भएन होला, यस्तो बेलामा चाहिँ हामीले के गरेका थियौँ भने राइडर साथीहरूलाई 0 कमिसन हामीले चार्ज लिएको थिएनौँ। उहाँहरूले फ्रीमा ट्रिप जुन जति पनि प्यासेन्जर्सबाट तपाईँको व्यवसाय आकर्षण हो नि, त्यो स्टार्टिङको व्यवसाय आकर्षण हो, सपोर्ट पनि हो सर, समाज ड्राइभरहरूलाई सपोर्ट पनि त हो नि। हामीले तपाईँहरूले कमाएको तपाईँले राख्नुहोस्, राम्रो सेवा दिनुहोस् है, प्रयोगकर्ताहरूलाई इजिली अभाइलेबल भइदिनुहोस् है भनेर एउटा मेसेज दिनु पनि त यो कमाइ मात्र नभएर एउटा सामाजिक सेवा हो कि व्यवसाय हो?
तपाईहरुको इनडाइरेक्ट सेवा हो कि व्यवसाय हो? यसलाई चाहिँ मैले दुईटालाई जोडेर भन्छु। कसरी भन्नुहुन्छ? व्यवसाय गर्दा गर्दै पनि सेवा गर्न सकिन्छ। सो हाम्रो उद्देश्य चाहिँ त्यही हो। हामी अरू देशमा पनि यसरी नै चलिरहेका छौँ। व्यवसाय गर्दै हुनुहुन्छ भने पनि आफ्नो उत्तरदायित्व समाजप्रति भएको चाहिँ पुरा गर्न सकिन्छ है भनेर हामीले अरू विभिन्न विधामा पनि काम गरिरहेको छौँ। नेपालमै तपाईँको हामीले अस्ति भर्खर हाम्रो बाढी पीडितलाई घरहरू बनाइदिएका छौँ होइन। हाम्रै नेपाली चेलीहरूले बनाएको मुभीहरू फिल्महरू अल्टरनेटिभ फिल्म अवार्डमा सेलेक्टेड भएको छ, जहाँ चाहिँ अहिले पनि हामीले अनाउन्स गरेर हुन्छौँ कि अब नेक्स्ट अवार्ड हुँदैछ मेक्सिकोमा, आउनुहोस् पार्टिसिपेट गर्नुहोस्। हामीले इन्टरनेसनल एक्सपोजर दिइरहेछ कि हामीले बिजनेस मात्रै गरिरहेको छैन सर। तपाईँहरूले धेरै पाटोहरू मेबी तपाईँहरूको हाइलाइटमा नआएको होला होइन, बट स्लोली त्यसमा पनि हामी स्योरली डिप डाइभ गर्छौँ। तर सेवा प्लस के भन्छ बिजनेस भनौँ न, तपाईँको सेवा प्लस बिजनेसमा व्यवसायमा कति सुरक्षा छ, कति सुरक्षित छन् यात्रु? बिमा कुरा उठेको छ, हेलमेट नलाइकन तपाईँले चाहिँ यात्रु बोकेको कुरा उठेको छ। ओके, अनि राति 12 बजे यात्रु लुटेको पनि कुरा उठेको छ, यो पनि स्पष्ट पार्नुपर्छ। अनि हामीले अब तपाईँलाई भनिदिन्छु, अब राइड सेयरिङ प्लेटफर्म भएरै मलाई त लाग्छ सुरक्षा बढिरहेछ। किनभने योभन्दा अगाडि कसैले तपाईँलाई एउटा बाइकमा उठाएर घरसम्म पुर्याउँछ भन्ने ग्यारेन्टी कसले लिन्थ्यो? अहिले त एउटा एपले ट्र्याक गरेर को मान्छे कहाँ पुगेको छ भनेर हामीले प्रहरीलाईसम्म सहयोग गर्न सकिरहेछौँ। किनकि त्यो एपको कारणले हो नि त, ट्र्याक भइरहेछ, कहाँ गइरहेछ सबै डिटेल थाहा हुने भयो नि त होइन। त्यसले गर्दाखेरि त मलाई त अर्को वेमा हेर्छु म त सर, यसले चाहिँ अझै सुरक्षा दिइरहेछ। किनकि दुर्घटना भयो भने बिमाको जिम्मा कसले लिन्छ? एकदम हामी कम्पनी आफैले पनि लिन्छौँ, सार्वजनिक यातायात व्यवसायले जिम्मा लिन्छ। हामी आफैले पनि इन्स्योर गरेका छौँ, प्लस उहाँहरूको बाइकमा जुन फुल इन्स्योरेन्स हुन्छ, जुन गाडीमा इन्स्योरेन्स हुन्छ, त्यो भएको गाडीहरू मात्रै हामीले अनबोर्ड गर्छौँ। जहिले पनि सिस्टममा प्रोसेस छ हेर्नुहोस्, यत्तिकै हामीले अनबोर्ड गर्दैनौँ होइन। लाइसेन्स भएको ड्राइभरहरू हुनुहुन्छ होइन, त्यो हाम्रो फुल प्रोसेसमा जान्छौँ कि। त्यसले गर्दाखेरि हामी कम्पनीको तर्फबाट पनि इन्स्योरेन्स गरिरहेछौँ। एट द सेम टाइम जुन भेहिकल लिएर हाम्रो सिस्टममा अनबोर्ड गर्न आउनु भएको छ उहाँहरू पनि इन्स्योर्ड हुनुहुन्छ। सो भनेको त हामीले त सेफ्टी त हाम्रो साइडबाट छैन भन्नु त मिल्दैन सर। भाइ तपाईँहरूको सवारी चढ्दाखेरि एउटा यात्रु पूर्ण रूपमा सुरक्षित हुन्छ हो, हामीले त्यसलाई फोकस बिमादेखि लिएर हो। यदि दुर्घटना भयो भने औषधि उपचार कसले गरिन्छ? दुर्घटना भयो भने इन्स्योरेन्स भएको हुनाले अफकोर्स इन्स्योरेन्स क्लेम गर्न सक्नुहुन्छ उहाँहरूले होइन। त्यो हाम्रो होल राइडभरि नै इन्स्योर्ड हुनुहुन्छ, प्यासेन्जर्स ड्राइभर जो पनि सहभागी उहरू हुनुहुन्छ पार्टनरहरू उहाँहरू दुइटै इन्स्योर्ड हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ वेयर फुल्ली सेफ, हामी एकदमै सेफ छौँ सर होइन। कुनै पनि कमजोरी छैन। कमजोरी त यस्तो सर, मान्छेले बनाएको चिज हो होइन, कहिलेकाहीँ 100मा 100 हुन्छ भन्न सकिँदैन होइन। 99% होला, 1% कमी कमजोरी होला, जुन चाहिँ हामीले फिडब्याक यताउता सुनेर त्यसलाई सुधार गर्ने पनि प्रयास गरिरहेछौँ। तर हाम्रो उद्देश्य चाहिँ के हो भने यसलाई सकेसम्म फुल्ली तपाईँको 100%। खनालजीले के भन्नु भने एउटै प्लेटबाट यात्रु बोक्न पाउनु पर्यो, हामीले पनि र राइड सेयरिङ गर्नेहरूले पनि त्यही गर्न पाउनु पर्यो भन्नुभएको छ। त्यसमा तपाईँको मत के छ? त्यसमा चाहिँ यस्तो छ सर, म त आइ एम भेरी ओपन टु वाट एभर हाम्रो गभर्मेन्टले के बनाउनुहुन्छ ल होइन। हामी धेरै चाहिँ केमा सपोर्ट गर्छौँ भने जुन देशमा काम गरिरहेको छौँ त्यहाँको कानुनलाई मान्नु पर्यो, त्यहाँको कानुन बनाउन सहयोग गर्नु पर्यो, त्यहाँको कानुनले के भन्छ त्यसलाई फलो गर्नु पर्यो होइन। कानुन छैन भने त्यसलाई कसरी हुन्छ छिटो त्यो कानुन बनाएर त्यसलाई इम्प्लिमेन्टेसनतिर जानु पर्यो भन्ने मान्यता हो। बाँकी भनेको कुन प्लेटमा कसरी चलाउँदा जस्तो प्लेट एउटै प्लेट दुईटा प्लेट जे भए पनि राज्यले कानुन बनाएर दियो भने तपाईँहरू त्यसमा व्यवसाय गर्न तयार। हामी यस्तो छ सर, त्यसमा व्यवसाय गर्न तयार भन्नाले कानुनले यदि सही देख्छ, सबैजना एग्री भएर कुनै कानुन बनेको छ भने हाम्रो कर्तव्य हो कि त्यसलाई फलो गर्ने सर। तर कम्पनीवालाले धेरै कमाउँछ, त्यो चालकले कम मात्रै पाउँछ, कम पैसा पाउँछ भन्ने गुनासो के भन्नुहुन्छ? यसमा चाहिँ यस्तो छ, हामीले चाहिँ हामी एकदमै कम कमिसन लिने कम्पनी हो। तपाईँले हेर्न सक्नुहुन्छ बजारमा बेलाबखतमा पठाउको त्यो गुनासो आइरहेछ अलि महँगो भयो भनेर। अनि हामी एकदमै कम कमिसन लिने कम्पनी हो। अलिकति तपाईँले हेर्नुभयो, रिसर्च गर्नुभयो भने बुझ्नुहुन्छ होइन। नट ओन्ली इन नेपाल, अरू देशमा पनि सबैभन्दा कम कमिसन लिने कम्पनी हो। त्यो लिएको कमिसनबाट पनि हामी ट्याक्स तिर्छौँ, इन्स्योरेन्स त्यसैबाट पे गरिरहेछौँ, हाम्रो अफिस खर्च आफै त्यसैबाट चलाइरहेछौँ भनेपछि तपाईँले ओभरअल हेर्न सक्नुहुन्छ कि लाइक हामीले कसरी चाहिँ कम्पेयर टु अरूको त म भन्न सक्दिनँ। हाम्रो प्लेटफर्ममा बसेर कुरा गर्नुहुन्छ भने हामीले एकदमै नोमिनल फिजमा चाहिँ चलिरहेको हुन्छौँ कि हाम्रो कस्ट। सबै व्यक्ति रहेछ, तपाईँहरू किन आक्रोशित यो प्रश्न पार्नुहोस्? सबै व्यक्ति रहेछ, बिमादेखि तपाईँ लगाएको आरोपसम्म पनि उहाँले
खण्डन गर्ने होइन यहाँ कुरा यही भयो फरक अनि बुझाइमा फरक सडकमा त्यही कुरा सुनेको थिएँ मैले असुरक्षित छ लुटपाट हुन्छ यस्तो हुन्छ यात्रुलाई सुविधा छैन हामीले असहमति गर्नुपर्ने कारण एउटै मात्र के हो त भने जो पनि भाडाको काम गर्ने ट्रकको काम होस् या यात्रुको काम मालवाहकको होस् या यात्रुको होस् या ढुवानीको होस् भाडाको काम गर्नेको प्लेट एउटै भयो भने त्यहाँ एउटा प्रविधि प्रयोग गर्दाखेरि हुने जोखिम र प्रविधि त उहाँहरूले लगाउने प्रविधि त फेरि हामी नागरिक हो नि चढ्ने नागरिक त सँगै प्रविधि नभएकोमा नि प्रविधि भएकोमा नेपालले प्रयोग गर्ने अरूले त होइन नि नेपाल सरकारले नीतिगत व्यवस्था गरेको छ कुन ठाउँमा चलाउने कति किलोमिटर चलाउने कुन लोकेसनमा चलाउने कति किलोमिटर परिमाणको व्यवस्था यी सबै चिज त्यो प्लेटको आधारमा मैले भन्न खोजेको तपाईहरु जस्तै रुट तयार गरिदिनु पर्यो रुट नभइकन पिसी चलाउन पाइन्छ जो जहाँ पनि जान पाइन्छ एउटा एरिया हुनु पर्यो जिल्ला होला प्रदेश होला यति किलोमिटर होला केही त होला नि तपाईँले विदेशमा अध्ययन त गर्नुभयो होला नि कि जहाँबाट सुरु गर्यो यहाँबाट मेचीबाट महाकाली जताततै खोलिएको छु भने पाइन्छ म यहाँ आउँछु विदेशमा चाहिँ के प्र्याक्टिस छ तपाईँ लामो समय लन्डन बसेर आउनु भएको एकदमै राम्रो प्रश्न हो यो कहाँसम्म चलाउने त्यो लिमिट हाम्रोमा पनि छ त्यो चाहिँ हामीले बाहिरको एक्सपिरियन्सबाटै हामीले युज गरेर एउटा किलोमिटरसम्म चाहिँ दायरा तोकेकै हुन्छ होइन हरेक सहरमा जान्छौँ हामी त्यो किलोमिटरसम्म बाहेक अन्त चाहिँ त्यो लङ राइडमा पर्छ अरू डिफ्रेन्ट क्याटेगोरीमा पर्छ त्यही अनुसारले ठाउँ अनुसार सेवा सुविधा हुन्छ काठमाडौँको पठाउ बिराटनगर भेटेको छु त्यो चाहिँ यस्तो सर काठमाडौँको मैले अरू एपको बारेमा भन्न सक्दिनँ दृष्टान्त मात्र पेश गरेको होइन तर हाम्रो केसमा चाहिँ के छ भने म एउटा ए भन्ने सहरमा छु भने यसभित्र कति प्यारामिटरभित्र चल्ने त भन्ने लिमिटेसन छ क्या सर किनकि हाम्रो यो भनेको राइड सेयरिङ भनेको तपाईँलाई छिटो सेवा सुविधा दिन बनेको लङ रुट त्यो भन्दा पनि मेन फोकस भनेको कसरी तपाईँलाई छिटो काममा पुर्याउने छिटो अफिसमा पुर्याउने छिटो स्कुल पुर्याइदिने बच्चालाई होइन छिटो तपाईँको अब सामान केही डेलिभरी गर्न छ भने क्विकली पुर्याउने यस्तो तपाईँको टाइम सेभिङ होइन अनि त्यसपछि कन्भिनियन्सको लागि भोलि राज्यले रुट तोकिदियो भने तपाईँले त्यसमा पनि बसेर काम गर्न तयार एकदमै सर मैले भने नि अघि पनि भने वेयर फुल सपोर्ट गभर्मेन्टले निकाल्नु भएको कानुनमा चाहिँ हामी फुल सपोर्ट गर्न तयार छौँ यति हो कि कानुन व्यवसायको त राइड सेयरिङ गर्ने व्यवसायको त कुनै अनि अदालतले सर्वोच्च अदालतले छ भन्दाखेरि प्रदेशको मुख्यमन्त्रीलाई बनाएर चलाऊ त्यो कम्पनी चलाऊ कमिसन लिएर उता काम गर भने होइन के यसरी बुझ्नु पर्यो प्रश्न कुरा अनि उसले त यातायात व्यवस्था विभागलाई कानुन बनाऊ नियमन गर अनुगमन गर त्यसलाई व्यवस्थित गर भन्न सम्बन्धित अदालतले भनेको छ के उहाँ गण्डकी प्रदेशले कानुन बागमती प्रदेशले चलाइरहेछ गण्डकीमा तपाईँहरूको आपत्ति किन होइन कहीँ पनि कानुन आज बागमतीमा रोकेर देखाउने क्षमता कसरी राख्नु होइन यहाँ के छ भन्दाखेरि तपाईँ दुई पाङ्ग्रे सवारी साधनमा मोटरसाइकलमा चलेको छ हो चार पाङ्ग्रे पनि चार पाङ्ग्रे चल्दाखेरि कालै प्लेटमा चलेको छ इनड्राइभ उहाँहरूको तपाईँहरू के छ कालै प्लेटमा चलेको छ तपाईँहरूको कालै प्लेटमा छ ट्याक्सीमै छ हाम्रो विरोध छैन सपोर्ट छ हाम्रै ट्याक्सी हो अहिले भोलि पोखरामा दुई पाङ्ग्रे मात्रै चल्यो भनेदेखि तपाईँको आपत्ति रहन्छ रहँदैन त्यस विषयबाट छलफलको लागि भन्नुहोस् चलन त दिनु पर्यो पोखरेली युवाहरूको ठुलो माग छ त्यस विषयमा छलफल चल्छ आदेशले मात्र यो मुलुक कर्णाली प्रदेशको वीरेन्द्रनगरका युवाले माग संहिताको ठेकेदार एउटा मुख्यमन्त्री मात्र होइन या आम नागरिकसँग जोडिएको हाम्रो यो जो बेरोजगार छ भने हाम्रो रोजगार गरिरहेको चाहिँ सङ्कटमा पर्ने त्यसको जिम्मेवारी लिनु पर्दैन राज्यले त्यहाँको पुँजीको जिम्मेवारी लिनु पर्दैन त्यहाँको श्रमको जिम्मेवारी लिनु पर्दैन एउटा चाहिँ बडाइकिङको तालमा चाहिँ आफ्नो आदेश मात्रै चलाएर कम्पनीसँग चाहिँ कुनै अमुक कम्पनीहरूसँग अमुक गाडीहरूको लागि कारबार गर्न खोजेर मात्रै हुन्छ बडको लगाइले पर्दैन खनालजीको भनाइमा हुन्छ या मन्त्रीजीले त अगाडि भन्नु सिन्डिकेटको कुरा मन्त्रीजी सिन्डिकेट छ भन्नु सक्छ अहिले सिन्डिकेट छैन यो कुरा सत्य कुरा बुझ्नुपर्छ पहिला सिन्डिकेट भनेको के पहिलो कुरा बुझ्नु थियो नि यो पनि यो आलु पालो सिस्टम होइन म बोल्ने उहाँ बोल्ने आलु पालो सिस्टम होइन मयूर आउँदाखेरि मैले 7 वटा रिपोर्टिङ गरेको छु त्यो हटिसक्यो त्यो सिन्डिकेटमा अहिले के हिजो चाहिँ मयूरलाई ढुङ्गामुढा भयो भएन कसले तोडफोड गरे हो अहिले सिन्डिकेट कसले तोडफोड काठमाडौँदेखि धुलीखेलसम्म सिन्डिकेट नभएको र जुन संस्थाका गाडी जहाँ गए पनि हुने जसले कम्पनी खोले पनि हुने
मान्छे कटुलार सञ्चालक कटुलार पनि हामीले देखेको त्यसैले मैले युट्युब ल्याएको छु संस्था खोल्ने संगठन बनाउने भन्दा पार्टीलाई पनि खारेज गर्नु पर्यो सबै पार्टीले संस्था बनाउने संगठन बनाउने गरे हैन त्यस्तै छ अहिले यातायात क्षेत्रमा पनि सिन्डिकेट छैन बिल्कुल कम्पनी बनाउन पाइन्छ कुन अनि मन्त्रीले के आधारमा भन्नुभयो त सिन्डिकेट छ भनेर पहिला ठुलो चाहिँ एउटा क्षेत्रमा त्यहाँ गाडी जान नसक्ने अवस्थामा द्वन्द्वमा पनि उहाँले धेरै समन्वय गर्नुहुन्थ्यो त्यो पहिला थियो धेरै ठाउँहरूमा हामीले त्यो कुरा स्वीकार्नुपर्छ अहिले त्यो अब कुनै कानुनले तर सिन्डिकेट अस्ति राति 12 बजेदेखि केपी ओलीले सिन्डिकेट फेरि बिउताए आजका सबै पत्रकार हेर्नुस् सम्पत्ति सर्वोच्च अदालतले निर्णय गरेको सरकारले पत्रिका एउटा कुरा सुन्नुस् सिन्डिकेट सरकारले 4 दशक पछाडि सिन्डिकेट बिउटी हो रहेछ त्यो सरकार मात्र हरेक सरकारले एउटा अदालतबाट आदेश जाँदाखेरि त्यो पानु त्यहाँ नपुग्दै त्यो मान्छे थुनाबाट मुक्त हुन्छ कोही नथुनिएको भए थुनिन्छ हाम्रो सर्वोच्च अदालतले त्यो सम्पत्ति फिर्ता गर्दै त्यहाँको चाहिँ सङ्घ संस्था सञ्चालन गर्न अधिकार दे भन्ने आदेश गरेको छ 8 महिना पहिला त्यो त उहाँको पनि लगानी छ त त्यो हाम्रो सम्पत्ति विदेशी एप हुन सकेन भन्ने मात्रै कुरा फरक भयो भन्दा सम्पत्तिको विषयमा अदालतले आजभन्दा 8-9 महिना पहिला आदेश गरेको छ आदेश गरेको छ त्यो आदेश गरेको सम्पत्ति जसको त्यसले पाउने व्यवस्था गर भनेर अदालतले आदेश गरिसकेपछि त्यसको विषय दिने भन्ने सहमति हो अरु बीमाको सहमति 6वटा बुदाको चाहिँ सहमति त भइसकेको छ कार्यान्वयनको पक्षमा छौं हामीहरु एउटा बुदाको विषयमा 1 महिनासम्म यसलाई होमवर्क गर्ने भन्ने विषयमा हामी पुगेका छौं अस्तिको यतिसम्म कि खनालज्यू पोखरेल जनताले 24 घण्टा इन्डाइ जस्ता संघ संस्थाहरू खोल्नु पर्छ भनेर माग गरेको भनेर यहाँ गण्डकी सरकारले यसरी भनेको छ त्यत्रो ठुलो आवाज छ अनि सुविधा खोज्ने अनि कति सुविधा प्राप्त गरेका छन् त्यहाँ भएको पुँजीलाई पनि बचत गरेर पुँजीलाई संरक्षण गरेर त्यहाँ भएको रोजगार श्रमिकहरूलाई पनि बचत गरेर नयाँ चाहिँ ओइ पनि मा जानुपर्छ तपाई त कति आकर्षण छ यो अहिले आकर्षण छ कति आकर्षण छ देख्नु भएको छ राइट सेयरिङमा आकर्षण देऊ तपाईहरु पनि त्यसैगरी प्रतिस्पर्धात्मक बन्नु पर्यो नि त त्यसैगरी सेवा सुविधा दिनु पर्यो नि त अनि मन्जु तपाईले देख्नु भएको छैन सार्वजनिक बस सेवा संस्थाहरू कस्ता छन् सार्वजनिक बसहरू कस्ता छन् तपाईले देख्नु भएको छैन ठीक छ जलाजी अहिले प्रश्न भन्नुपर्छ के भने उहाँहरु पनि सुध्रिनु पर्छ मलाई प्रश्न कमी कमजोरी सुधार्नु यातायात जस्तो सार्वजनिक यातायात हाम्रो चासो भनेको त समग्र सार्वजनिक यातायातका साधनहरू मान्छेले चाहिँ सहज रूपमा त्यसलाई प्रयोग गर्न सकुन् अनि हैन ती सुलभ रूपमा चाहिँ उनीहरुले उपयोग गर्न पाउन् सकेसम्म सस्तो रूपमा चाहिँ उनीहरुले प्रयोग गर्न पाउन् हैन बिरामी भएको बेला जति बेला पनि हस्पिटल जान सकियो हैन स्कुल जान सकियो काममा जान पाइयोस् त्यसकारण चाहिँ यातायातका चाहिँ नामै सार्वजनिक यातायात हो हैन पब्लिक भेहिकल पब्लिक नागरिकको थियो नागरिक सम्पत्ति वारको पनि नागरिकको थियो अनि त्यसकारण चाहिँ ती चाहिँ सुरक्षित पनि हुनुपर्छ ती चाहिँ अब व्यवस्थित पनि हुनुपर्छ सुविधा सम्पन्न पनि किनभने कम्पिटिसनको जमाना उहाँहरुकै बीचमा पनि त कम्पिटिसन छ नि जस्तो यातायात व्यवसाय समितिहरुका बीचमा हैन पनि कम्पिटिसन छ त्यसकारण चाहिँ जसले राम्रो गर्यो उसले उसकै व्यवसाय फस्टाउँछ त्यसैले यो चाहिँ कमी कमजोरी छन् भने त्यो यातायात व्यवसायहरुले सार्वजनिक यातायात होलीका दिनमा तपाई सल्यानको मान्छे कर्णालीको सरलाइनमा बसेर तपाई राजनीति गर्नुहुन्छ तपाईको निर्वाचन क्षेत्र कुनै पनि सार्वजनिक सवारी साधनमा हामी 4 जना भोलि 10 बजे चढेर जाउँ त काई सकिन्छ ठीक छ सकिन्छ कि सकिन्छ यति सवाल गरौँ यति सवाल हो कति समस्या छन् कि कस्तो कति सकस हुन्छ भन्ने त त्यसकारण त्यसलाई सुधार गर्न पर्यो हैन जस्तो चाहिँ कतिपय धेरै पटक भइसक्यो सुधार गर्ने भनेको हैन अनि सुधार त्यो कुरा त व्यवसायहरूले पनि सोच्नु पर्यो मूलतः त्यहाँ पनि सरकारले नै राज्यले सोच्ने हो के अनि त्यसलाई त नियमन गर्नु पर्यो सिट भन्दा बढी चढ्न पाइन्छ हो सिट भन्दा बढी चढेको छ भने रोक्ने काम पनि सरकारले गर्न पर्यो सडकमा कसरी कानुन छैन भने कानुन बनाउनु कसैले हेर्दैन हैन त्यही त समस्या यो त अनुगमनको समस्या हो म एउटा तपाईलाई उदाहरण दिन्छु यहाँ चाहिँ हाम्रो खनाल सर हुनुहुन्छ जति बेला म चाहिँ भौतिक पूर्वाधार मन्त्री थिएँ दशैं तिहार अगाडि चाहिँ यातायातका साधनहरूका सन्दर्भमा कसरी व्यवस्थित गर्ने भनेर हामीले छलफल गर्यौं हैन विकल्पहरुमा पनि सोच्यौं हामीले चाहिँ हामी र यातायात व्यवसायहरू मिलेर त्यो वर्ष कहीँ यातायात
कहीँ समस्याहरू आयो तुरुन्त हामीले चाहिँ त्यसलाई समाधान गऱ्यौँ होइन। बढी भाडा पनि त्यो मान्छेले तिर्न परेन, अनुगमन गरियो, कडा अनुगमन। हाम्रो चाहिँ यातायातको डिजी लगायतका कर्मचारी बस पार्कमा बसे, कलङ्कीमा बसे होइन, कुनै दुर्घटना पनि भएन। बढी मान्छे पनि चढाउन दिइएन, बढी भाडा पनि लिन दिइएन। त्यसपछि आएर कुनै ठुलो दुर्घटना पनि कहीँ भएन र साधनको अभावमा मान्छे दसैँ तिहार मान्न घर नपुग्ने स्थिति पनि परेन। त्यो त 3 महिनादेखि बुकिङ पनि गर्नु परेन। 3 महिना अगाडि पर्छ नि त दसैँ तिहारको बेलामा घर जानको लागि खुला सहज रूपमा मान्छेहरू जान सक्ने स्थिति बनायौँ त हामीले। एकपटकको दसैँ तिहार योभन्दा 50 सालको दसैँ तिहार अगाडिको कुरा हेरौँ न। त्यसकारण चाहिँ यो कुरा के हो भने मूल कुरा यो जति पनि हामी छलफल गरिरहेका छौँ रेगुलेट गर्ने सञ्चालन गर्ने भनेको कानुनले हो। कानुन छैन भन्न थालेको यति समय भइसक्यो हो। कानुनले चाहिँ समग्र यातायात क्षेत्रलाई पनि व्यवस्थित गर्नुपर्छ, सार्वजनिक यातायात क्षेत्रलाई। र अब अहिले जुन चाहिँ नयाँ चाहिँ जो राइड सेयरिङको विषय आयो त्यो अर्को एउटा विषय। सार्वजनिक सवारी साधनलाई व्यवस्थित कम्तीमा +2 सकेको हुनुपर्छ, व्यवस्थित हुनुपर्छ। जहाँ रौसी खान पाइँदैन, मादक पदार्थ सेवन गर्न पाइँदैन, गुर्खा खान पाइँदैन। कति छ कति कानुन, कति राम्रा कानुन छन्। कोचेर सब यात्रु चढाउनु हुँदैन, सिट अनुसार तोकेको सबलाई वृद्धलाई अल्पसङ्ख्यकलाई अपाङ्गलाई तोकेको सिटमा बसाल्नुपर्छ। यो सबै कुरा छ, कुनै व्यवस्थित छ मन्त्रीज्यू कहीँ छ। अनि त्यसकारण चिन्ता त्यहाँनिर जड भनेको चाहिँ कानुनकै हो। राइड सेयरिङ आकर्षित भएको छैन। चाहिँ कानुन बनाउनु पर्यो, ऐन बनाउनु पर्यो। त्यो ऐनको अम्ब्रेलाभित्र अरू सबै व्यवस्थित गर्दै जाउँ। अर्को कुरा जहाँसम्म चाहिँ सुविधा सवारी साधनहरूमा सार्वजनिक यातायातका साधनहरूमा सुविधाको कुरा छ, त्यो सुविधाको अभाव छ। त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्दै जानुपर्छ। यो चाहिँ यातायात व्यवसायहरूले ध्यान दिने कुरा हो एक। अर्को कुरा सरकारले अनुगमन पनि त गर्नु पर्यो, अनुगमन गर्नु पर्यो, निरीक्षण गर्नु पर्यो, निर्देशन दिनु पर्यो, गल्ती गर्नेलाई कारबाही गर्नु पर्यो। जसले जे गरे पनि छुट पाएको छ किन चाहिँ मान्छे गराउँछ त? त्यसकारण चाहिँ त्यो अर्को पाटो हो, सरकारको पाटो हो। अब जहाँसम्म चाहिँ नेपाल यातायातको रुटमा अर्को सवारी सार्वजनिक यातायात हाल्न सकिन्छ अहिलेको अवस्थामा? आगो बल्छ, धुलोमा हिँड्ने हामी, बाटो नबन्दाखेरि हिँड्ने हामी। अहिले सडक पिच भएपछि तिमीहरू आउने भनेर उहाँले टायर बाल्नु पऱ्यो भने म यी आजै लेखेर दिन्छु। तमाम खालका समस्या छन् कि अनि त्यसकारण यी सबै समस्यालाई समाधान गर्नु भनेको कानुनले हो, अनुगमनले हो, निरीक्षणले हो, नेगोसिएसनले हो। अब अर्को कुरा जहाँसम्म प्लेट आदि इत्यादिको कुरा हो, यो पनि मलाई लाग्छ प्राविधिक कुरा हो होइन। जस्तो अहिले पनि 4 पाङ्ग्रे त कालो प्लेटमै चलिरहेछन्, 2 पाङ्ग्रेको कुरा हो रातो प्लेट वाला चल्छ। मुख्य त त्यही नै हो। अब यसमा जस्तो हामी यो इम्बोस नम्बर प्लेट जडान गर्यौँ भने सबैमा त्यो इम्बोस नम्बर प्लेट समाधानै भइहाल्यो। एक सर्टले सबै समस्या चिन्ता पनि पुरा पनि तपाईँको चाहिँ अब त्यही भएर चाहिँ भएका कानुन लागू गर्ने र कानुनले नभेटेको नदेखेको क्षेत्रलाई सम्बोधन हुने गरी कानुन बनाउने। उपचार यही हो, औषधि यही हो होइन। यसमा सबभन्दा गम्भीर सरकार हुनु पर्यो के हो। तपाईको आन्दोलन भयो, तपाईको यातायात समितिले पनि चासो यसमा बढिदिनु पर्यो। अब दिने यो मिनी संसदको कामै यही हुनु पर्यो। हाम्रो ठुलो युवाको माग हो यो। अनि जे पनि हामीले चाहिँ समिति तपाईँ छलफल गर्दै हामीले गरेको देखाएको थियौँ होइन। यी विभिन्न विषयमा यातायात सम्बन्धी कानुन छिटो ल्याऊ, सडक सम्बन्धी कानुन छिटो ल्याऊ भनिरहेकै छौँ। के अरे यो चाहिँ सडक सुरक्षा सम्बन्धी कानुन चाहिँ अहिलेसम्म सरकारले ल्याएको छैन। हामीले तयार पारेर दिएको त उति बेलै होइन। सडक विधेयक पनि रेडी थियो, अनि सडक सुरक्षा सम्बन्धी विधेयक पनि रेडी थियो। अहिलेसम्म कानुन बनाएको छैन, अहिलेसम्म चाहिँ त्यहाँ पेश गरिएको छैन। संसदमा प्रवेश भएको छैन, तरिका हो के संसदमा थिच्नै पाएन। प्रश्न गर्यौँ कसले चलखेल गर्दो रहेछ त्यो त कानुनमा? शक्ति केन्द्रले, शक्ति केन्द्रहरू कतिपय चाहिँ अब बिचौलियाहरूले होइन, दलालहरू यस्तैले चलाएको न छ राज्य त। दलाल को छ मुलुकमा? यो मुलुकमा दलाल, बिचौलिया, शक्ति केन्द्र। तपाईँले भनिदिनु भयो, सडकमा सुन्दै थिएँ यो मन्त्रीको जागिर गयो, सुरेन्द्र पाण्डेले राजीनामा दिनुपर्छ भन्ने सुन्दै थिएँ म त। त्यस्तो चाहिँ तपाईँ शक्तिशाली हुनुहुन्छ। कसैले आफूलाई हिटलर शैलीमा स्थापित गर्न खोज्नु हुँदैन। कोही सत्तामा भएर अनि एउटा प्रदेशको मुख्यमन्त्री भएर सबै चिज मै हुँ भन्ने जुन सर्वसत्तावादी
अहमता महत्वाकांक्षा वृद्धि हुन्छ नि त्यसले राज्यका हरेक संयन्त्र कमजोर हुँदै जान्छ। आज संहिताको विरुद्धमा सारा जनमत जुन बढिरहेछ यही हाम्रो मुख्यमन्त्री जस्तै प्रवृत्ति भएको सुरेन्द्र पाण्डे जस्तै प्रवृत्ति भएका फेरि भने बागमती प्रदेशमा चलिरहेछ त अहिले यहाँ प्रवृत्तिमा फरक छ। प्रमन्त्रीजीले भन्नुभयो त्यो भएको पुँजीलाई पनि बचाउने तपाईँको लगानी डुब्नुपर्छ पानी बराबर होइन। त्यो पुँजी लगानी गरेको र रोजगार रहेको श्रमिक र व्यवसायसँग समन्वय गरेर नयाँ विधिमा कसरी जाने त्यो पुँजीलाई कसरी संरक्षण गर्न सकिन्छ भनेर पो नीति बनाउनु पर्यो। कानुन नबनाउने कानुन 2049 मै छ त्यही छौँ हामी। अनि प्रविधि ल्याउन खोजेका छौँ 2082, 81, 87 मा जाने भनेर। अनि कुरा राइट सेयरिङ नेपालको पहिलो कानुन हो तर सधैँ बखेडा होइन उसले कानुन बनेको पहिलो हो यो त कानुन बनाऊ भनेको छ त सर्वोच्च अदालतले उच्च अदालतले कानुन बनाऊ यता व्यवस्था विभागले नियमन गर अनुगमन गर त्यहाँभित्र थुप्रै कुराहरू। तर तपाईँले हल्ला गर्नुभएको छ गण्डकी प्रदेशमा कम्प्लिट बन्द भयो भन्नुभएको छ तर होइन भन्नुभएको छ मुख्यमन्त्रीज्यूले है। फेरि होइन यो भोलिका दिनमा केही दिनको लागि स्थगन मात्रै हो म छोड्नेवाला छैन भन्नुभएको छ। चाहिँ तपाईँको उहाँले जुन अहमता हडताल लिएर त्यो सँगै हड त्याग्नु पर्छ। कोशी प्रदेशको मुख्यमन्त्री हिक्मत कार्कीले पनि राइट सेयरिङको विधेयक ल्याउँछु भन्नुभएको छ कानुन ल्याउँछु भन्नुभएको छ। गण्डकी प्रदेशमा भएका रोजगारीहरू व्यवसायहरू श्रमिकहरू के त्यहाँको नेपाली जनता होइन भोलि त्यहाँको जनता भोलि कोशी प्रदेश पाउँछ भोलि उता कर्णाली प्रदेश जागिरलाई श्रमिकहरूलाई समाप्त पार्ने हुँदै नभएकोलाई सम्भावना देखेर यति हुँदैछ। 10,000 युवाहरूको आकर्षणलाई पनि छ भन्ने 10,000 युवाहरूको 12 लाख युवाहरूलाई फेरि खाडीमा पठाउने यहाँको पुँजी सिद्ध्याउने खाडी जान रोकिएका त्यसको व्यवस्था युवाहरूलाई पनि तुषारपात गर्ने। सुनिलजी हजुरले के बुझ्न जरुरी छ भने अनि त्यो पनि त छ नि प्रश्न होइन भएको पुँजीलाई संरक्षण गर्दै भयो त गर्दै कसरी जाने भन्ने तर्फ गम्भीर बस भएको सवारी साधनलाई कसरी व्यवस्थित गर्ने पनि कुरा गर्नुहोस् न। गर्ने त्यसमा तयार छौँ त्यो पनि बोल्नु पर्यो नि। पहिलाको बडागिमले चाहिँ जिल्ला चलाजी गरेर चलाउने भने कति दिन सत्ता संहिता रहन्छ भनेको तपाईँले सडकमा देखाइदिनुहोस्। हाम्रा सवारीहरू यति आकर्षण छ भने को जान्छ इन्ड्राइभमा को जान्छ पठाउमा होइन जानुपर्छ पठाएर उसको त हाम्रो विरोधै छैन भनिसकिरहेको छौँ हामीले। अनि त यसको व्यवस्थापन गर्नु पर्यो कानुन बनाउनु पर्यो कानुनले यसको व्यवस्था गर्यो भने त्यहाँ सुरक्षा हुन्छ त्यो व्यवस्थित हुन्छ। त्यहाँ पनि हामी नागरिक होइनौँ तपाईँ नागरिक सबै चढ्नु सबै चढिन्छ सबैले त्यसको व्यवस्थापनको कानुनको आवश्यकता छ। कानुनले सबैलाई समेटेर लैजानुपर्छ। आतंकित बनाएर उत्तेजित बनाएर चलाएर गर्छु भनिसक्यो होइन उहाँले पनि समन्वय गरिराख्नु भएको छ। मलाई त एकदम बिल्कुल कोशी प्रदेशको मुख्यमन्त्रीसँग कुराकानी गरे हामी पनि छलफल गरेका छौँ बागमती प्रदेशमा छलफल गरेका छौँ सबै समन्वय गरेर छलफल गरेर गर्ने प्रक्रियामा हुनुहुन्छ। त्यहाँको बडाहाकिमको शैली जस्तो भएको छैन। कानुन बनाउने कुरा त बडा हाकिम जस्तो हुँदैन नि त। कानुनै होइन कानुन बनाउन पाइन्छ संघीय कानुनसँग बाजिने गरी कानुन बनाउन पाइन्छ। हामी भोलि फेरि मुद्दामा पनि जाँदैन अदालत जान्छौँ त्यहाँ पनि। पूर्व मन्त्रीज्यूले भनिसक्नुभयो भन्नुभयो त उहाँले अवस्थामा त्यो कानुन बनेर चल्न सक्छ भनिसक्नु होइन। कानुन बनेर चल्ने अवस्थामा त्यहाँनिर द्वन्द्व छ उहाँले भन्नुभयो त। अनि संघीय कानुन नभएको अवस्थामा प्रदेश सरकार इकाइ बनाएका कानुनहरू संघीय सरकारसँग नबाजिउ प्रश्न त्यो नि हो नि। संघीय सरकारसँग बाजिएको हुनाले नि प्रश्न चाहिँ तपाईँहरू नागरिकको सेवा सुविधा प्रति चिन्तित हो पाउनु हुँदैन भन्ने त्यही पञ्चायतकालको नागरिक जस्तै हुनु पर्यो बोल्न पाउँदैन भन्ने खालको सेवा सुविधा पाउनु हुँदैन भन्ने खालको होइन। म त तपाईँलाई दृष्टान्त दिउँ कुनै समय अग्नि बस आउँदाखेरि कति आकर्षण थियो अग्नि आउँदाखेरि मकालु आउँदा कति आकर्षण थियो सेवा सुविधाले गर्दाखेरि हो। अब सबै सवारी छोडेर मान्छे त्यसमा लाइन लाग्थे त्यो दिनु पर्यो नि त सेवा सुविधा। अनि हामीले त्यो प्रतिस्पर्धाको रूपमा त्यसलाई दिएको होइन आजभन्दा 20 वर्ष अगाडिको अग्नि मकालु चलेको होइन खै त तपाईँ दिनुहोस् पछि निरन्तर दिन सक्नु भयो। निरन्तर त कहाँ दिने हो उपलब्धि हुनु पर्यो नि बच्न सक्नु पर्यो नि। त्यो पुँजी बच्न सकेन व्यवसाय पलायन भयो त्यहाँ आम्दानी हुन सकेन राज्यले सुरक्षा दिन सकेन बिमाको नीति ल्याउन सकेन बिमालाई चाहिँ
अहिले फेरि गर्नुहोस् न, त्यो बेला कानुन थिएन, त्यो बेला त्यो खालको सुविधा थिएन, अहिले पनि गर्न सक्नुहुन्छ। होइन, यहाँबाट व्यवसाय बस्नु सर, तपाईँले भन्नु आफै भन्नु हो, खोइ अग्नि खोइ मकालु खोइ त्यो सुविधा खोइ गर्नुहोस् भन्नुभयो नि, व्यवसाय पलायन भइराखेको छ। पलायन हुनु भनेको राज्यको लागि दुःखद कुरा हो, त्यो राज्यको जिम्मेवारी हुनुपर्छ, राज्य जिम्मेवारी हुनुपर्छ। उहाँहरू त्यो पलायन हुनु भएको छैन, अहिले सम्भावना छ, उहाँहरू प्रवेश गर्नु भएको छ, यो सेक्टरमा आइरहनु भएको छ, प्रवेश गरेका करोडौँ लगानी गर्नु भएको छ। यहाँ तपाईँको हामीले लगानी भयो भने म एउटा कुरा भन्नुहोस् त पोखरेलज्यू, हामीले चाहिँ एउटा कुरा के पनि हेर्नुपर्छ भन्दा हजारौँ युवाहरू अहिले पनि म कहिलेकाहीँ बाइक चढेर हिँड्छु कि चढ्दाखेरि उहाँ युवाले के भन्नुहुन्छ भन्दाखेरि म त 7 वर्ष दुबई बसेर आएँ, 35-40 हजार कमाउँथेँ, अहिले 60-65 हजार कमाउँछु। हो, त्यो सुन्छु। त्यस्ता युवाहरू मैले 1-2 जनाको कुरा गरेको छैन सर, लाखौँ छन्। अन आवर प्लेटफर्मको कुरा गरिरहेको छु मैले। तिनीलाई सेवा सुविधा दिनलाई भए पनि हामीले राइड सेयरिङलाई चाहिँ महत्त्वपूर्ण दिएर अगाडि बढ्नै पर्छ कि कतार जान छोडेर यहाँ राइड सेयरिङ प्रयोग गरिरहेको छु, पठाउ र इन्टरनेट चलाइरहेको छु भन्नेहरू पनि प्रशस्त भेटिन्छन्। हामीले म सर्वेक्षण गरेका छौँ। अनि टेस्ट गरेर हेर्नुहोस्, यस्ता यस्ता मान्छेहरू छन्, विद्यार्थी जसले भ्याली बाहिरबाट काठमाडौँ आएर बसेर पढ्नुहुन्छ, बाबुआमासँग पकेट मनी माग्न धैर्य हुने मान्छेहरू आएर अहिले आएर एउटा बाइकले राइड लिएर आफ्नो कोठा भाडा तिर्नुहुन्छ, आफ्नो फी तिर्नुहुन्छ। त्यो पनि त एउटा प्राउडको कुरा हो नि सर, एउटा प्लेटफर्मले जेनेरेट गरेको अपर्च्युनिटी हो नि त, हामीले त्यसलाई त बिर्सिनु भएन नि त। त्यसले गर्दाखेरि यसलाई सम्झेर पनि कसरी हुन्छ, यसलाई अगाडि राखेर राइड सेयरिङको नियमलाई छिटोभन्दा छिटो वैधानिकता दिएर प्रोसेस बनाएर कसरी अझै फास्ट गर्न सकिन्छ त भन्ने कुरामा नै जोड दिनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। म आफूले 3-4 वर्ष भयो होला यस क्षेत्रमा अलिकता जानकारी राखेको, तर योभन्दा अगाडि पनि म बाहिर जहाँ पनि बसेँ, राइड सेयरिङ एकदमै पपुलर चिज हो, एकदमै सजिलो चिज हो र यसलाई सामान्य दिनचर्यामा युज हुन्छ कि। त्यो मैले देखेको बाहिर देखेको अनुभवलाई चाहिँ यहाँ चाहिँ हामीले कसरी अब विकास भनेकै बाहिरबाट सिकेर आएर गर्ने त हो नि। कतिपय कुरा चाहिँ अरूको हेरेर पनि गर्नुपर्ने हुन्छ होइन, टेक्नोलोजीदेखि लिएर धेरै कुरा सिक्नु पर्यो, टाढा जानु परेन। इन्डिया हेर्नुहोस्, पाकिस्तान हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्, सबै ठाउँमा राइड सेयरिङ। त तपाईँले एप बाहिरबाट ल्याउनुहुन्छ, पैसा बाहिरियो भन्ने पनि गुनासो छ नि फेरि सर। यस्तो हो नि त, केही चिज किन्नु भएको छ भने त पैसा लगाएर लाउनै पर्यो नि त होइन, तर त्यो चिजले तपाईँलाई सोसाइटीमा कतिको फाइदा भएको छ पनि त हेर्नु पर्यो। मैले लगाएको लगानीले फर इक्जाम्पल तपाईँले बाहिर पैसा गएको छ भन्नुहोस्, तर यहाँ पनि त के भइरहेछ पनि त हेर्नुहोस् न, त्यो पैसाको अपर्च्युनिटी के छ त। लाखौँ 2 लाख युवाहरू तपाईँको देशबाट बाहिर जानबाट वञ्चित भएर यहाँ बसिरहेछन्, त्यो राम्रो कुरा होइन, त्यो प्लेटफर्मले दिएको राम्रो होइन। त्यो भयो एउटा कुरा। अर्को कुरा भयो तपाईँले भन्नुहुन्छ एपहरूले यस्तो गर्छ, यस्तो कमाउँछ, बाहिर पैसा हान्छ, यहाँ खर्च भएको कुरा पनि त हेर्नुहोस् न सर। तपाईँले त पैसा कमाउनु भएको छ, त्यस्तो परिरहेछ मान्छेलाई। त्यो त अब हेर्नेको दृष्टिकोण हो। हामीले यतिसम्म सुन्यो कि पठाउले त बोरामा पैसा हाल्छ, कुनै बेला मेन पावरले हाल्थ्यो, अहिले पठाउले हाल्छ भन्ने सम्म सुन्दैछौँ हामी। त्यस्तो फाइदा हुन्छ? त्यो चाहिँ डेफिनेटली मैले अरूको भन्न सक्दैन। मैले अघि नै पनि कति बोरा कमाउँछ दिनमा? अघि पनि हाइलाइट गरेर सरलाई हामी एकदम लोएस्ट कमिसन लिने प्लेटफर्म हो, सर्भिस फी एकदमै लो हुन्छ हाम्रो, अरूको भन्दा कम्पेयर गर्नु छ भने हामी हाफ अफ वाट अदर टेक्स भनेको त हामी त्यतिमा पनि चलिरहेछौँ कि वी गिभिङ ब्याक टु द सोसाइटी। फाइदा नहुने भए त तपाईँहरू किन चलाउनुहुन्थ्यो? यस्तो छ नि त सर, एउटा पोइन्टमा फाइदा हुन्छ होला, नट नेसेसरी हुँदैन भन्दिनँ म। बिजनेस हो, बिजनेस भनेकै एट सम पोइन्ट जसले पनि गर्नुहुन्छ एक रूपमा चाहिँ फाइदा हेर्ने नै हो होइन। फाइदा मात्रै नहेरेर सोसाइटीलाई पनि त फाइदा लिँदा लिँदै सोसाइटीलाई कस्तो कन्ट्रिब्युट गराएको छ त भन्ने कुरा पनि त म्याटर हुन्छ। व्यापारको सेवा त हुँदैन, व्यापार घाटाको सेवा चाहिँ हुँदैन, व्यापार नाफा बेसी मात्रै सेवा गर्ने हो। यस्तो छ सर, चौधरी ग्रुपले त्यही गर्छ, अर्को के ग्रुपले पनि त्यही नै गर्छ। व्यापार भनेको चाहिँ मिश्रण अफ सबै कुरा हो, किनकि घाटामा पनि व्यापार हुँदैन होइन। अब यस्ता दर्जनौँ एपहरू, यस्ता राइड सेयरिङका दर्जनौँ एपहरू सडक बजारमा आउँदैन थिए, नाफै नहुने भए। कम्तीमा एउटा एपलाई 2 करोड रुपियाँ पर्छ। त्यसमा चाहिँ म तपाईँलाई रोक्न चाहेँ होइन, नाफा भनेको तपाईँको ओभर द नाइट हुने कुरा होइन, ठुलो लगानी गरिसकेपछि सर्टेन पोइन्टमा गएर नाफा हुने हो। त्यो बिहाइन्ड द ब्याकको स्टोरीहरू तपाईँहरूले धेरै नदेख्ने हुनेहरूले चाहिँ थाहा हुँदैन, कति लगानी लागेको हुन्छ, कति खर्च हुन्छ, कति होमवर्क गर्नुपर्ने हुन्छ होइन, त्यो सबै कुरा त देखिँदैन। तर सार्वजनिक यातायातको लगानी पनि त्यस्तै चिन्ता हो, त्यस्तै दुःखको, त्यस्तै पीडाको। उहाँहरूलाई पनि ब्याङ्कको लोनले कम सताउँछ महिना मरेपछि। म चाहिँ यसकोमा चाहिँ के भन्छु भने मैले अघि सरसँग बसेर पनि कुरा गरिरहेको थिएँ, कुनै बेला नेपाल यातायात चढेर म कलेज जान्थेँ, त्यो म कहिले पनि बिर्सिँदैन होइन। सो यो यातायात सुविधा भनेको त सबैले आफूले जुन चाह्यो त्यो सुविधा लिन सकोस् भनेर बनाएको हो नि त। कसलाई राइड सेयरिङ चढ्न मन लाग्ला, कसैलाई बस चढ्न मन लाग्ला,
एनी फेसिलिटी सबै कुरा चाहिँ हामीले स्मुथ रूपमा चल्नु पर्यो कसैले कसैलाई एफेक्ट गर्नु भएन सेवा सुविधामा राम्रो स्मुथ चल्नु पर्यो देशको पनि विकास हुनु पर्यो बाहिरबाट हामीले रोजगारी पनि सृजना हुनु पर्यो युवाको आकर्षण पनि हुनु पर्यो एक्ज्याक्टली अनि समाजमा पनि त पोजिटिभ इम्प्याक्ट परेको हुनु पर्यो नि त जुन कुरा चाहिँ आई थिङ्क राइड सेयरिङले राम्रोसँग गर्छ अनि त्यो सँगै तपाईँको जस्तो एप चलाउनेहरूले आफ्नो जिम्मेवारी पनि बोध गर्न सक्नु पर्यो अफ कोर्स हैन अफ कोर्स अन्तिममा प्रकाश चौधरी के भन्नुहुन्छ ठिक छ आजको छलफल राम्रै भयो कि वास्तवमा फेरि पनि म धेरै टाढा छौँ हामीहरू भन्ने मलाई लाग्दैन किनकि चासो सरोकार केन्द्रबिन्दु भनेको चाहिँ जनता नै हो पब्लिक नै हो पब्लिक सर्भिस पब्लिकलाई कसरी सर्भिस दिने छिटो छरितो सहज रूपमा सुलभ रूपमा चाहिँ सर्भिस दिने किनकि सार्वजनिक यातायात या यातायातका साधनहरू भनेको चाहिँ पब्लिकलाई सर्भिस दिने उद्देश्यले भन्ने हो यो बिजनेस हो हैन बिजनेसमा चाहिँ नाफाको पनि उद्देश्य राखिन्छ तर सेवा पनि हो हैन त्यसकारण चाहिँ नाफा पनि हुने सेवा पनि हुने र मूलत सेवाको भावनाले काम गर्यो भने नाफा पनि हुन्छ त्यसकारण एकचोटि तपाईँ हामी सबै एकपल्ट सार्वजनिक बसमा यात्रा गर्न बन्छ मलाई तपाईँहरू सँगै खनालज्यू गरौँ न म त सार्वजनिक यातायातमा यात्रा गर्ने मान्छे गराउँछ तपाईँ जिल्लामा गएर पनि यातायात 10 बजे काठमाडौँ बाहिर एकचोटि क्यामेरा बोकेर सार्वजनिक यातायातको यात्रा गर्न भन्छ तपाईँ तयार हुनुहुन्छ एकदम अनि त्यसपछि कानुन बनाउनुपर्छ जनताको जनमत त्यसकारण मैले भन्न खोजेको अब हामी कन्क्लुजनमा के गर्नु भन्नुहोस् भने जस्तो चाहिँ अहिलेको मार्केट भनेको अहिलेको समय भनेको प्रतिस्पर्धाको समय हो र मान्छेको चाहिँ दैनिक प्रयोग हुने साधनहरूमा झन् बढी प्रतिस्पर्धा हुनुपर्छ प्रतिस्पर्धा भयो भने प्रतिस्पर्धाले व्यवसाय डुब्छ भन्ने चाहिँ इकोनोमी कसैले पढेको छ भने त्यो गलत हो हैन म एउटा उदाहरण दिन्छु तपाईलाई मेरो जिल्लाको चाहिँ एउटा बरला भन्ने ठाउँ छ त्यहाँ एकजना मान्छेले चाहिँ होटल सुरु गरे एक्स आर्मीले अनि उनले के गरे भने आफ्नो होटल त सुरु गरे नै अनि उनले केही साथीहरू अरू एकजना दुईजना चारजना 4-5 जना चाहिँ अरू होटल खोल्ने मान्छेहरू खोजेर होटल चलाउन उत्प्रेरित गरे उनीहरूलाई चाहिँ अलिअलि इन्भेस्ट पनि गरे र त्यहाँ चाहिँ एउटा होटल होइन 5वटा होटल बने अनि हामीले गएर सोध्यौँ मैले सोधेँ उनलाई तपाईँले एक्लै होटल सुरु गर्नुभएको थियो तपाईँले यो होटल एक्लै नचलाएर किन अरू मान्छे ल्याउनु भयो त्यो त झन् तपाईँलाई घाटा हुँदैन भनेको होइन मान्यजी यो कम्पिटिसन भयो भने अब यो त होटल हब बनाउँछौँ नि हामीहरूलाई अनि मेरो मात्रै होटलले चाहिँ सबै सर्भिस नदिन सक्छ मेरो राम्रो कि अर्कोको राम्रो कि अर्कोको राम्रो यहाँ त होटल राम्रो छन् भन्ने मैले सन्देश कर्ण साकेको सोचमा पढाएको थिएँ त्यसकारण चाहिँ मैले भनेको प्रतिस्पर्धा हुने कुरामा यातायात व्यवसाय साथीहरू डराउन हुँदैन हैन यो व्यवसाय हो व्यापार हो प्रतिस्पर्धाको जमाना हो सेकेन्ड यो प्रविधिको युग हो हैन प्रविधि जति हामी चाहिँ आधुनिक प्रविधि प्रयोग गर्छौं हैन अब त एआईको जमाना आयो डिप लर्निङको जमाना आयो भने जति आधुनिक प्रविधि प्रयोग गर्छौं त्यसमा पनि डराउनु छैन सजिलै चाहिँ सुविधा उपभोग गर्न पाउँछ त्यसकारण चाहिँ चाँडो कानुन बनाएर यसलाई निष्कर्ष दिएर यो अहिले त किचनको अन्त गर्नु पर्यो नि यसमा चाहिँ सरकार सिरियस भएर केपीओली नेतृत्वको सरकार पनि प्रोत्साहन गर्ने जस्तो लगानी अघि चाहिँ एकदम सिरियस लगानी कुरा गर्दै हुन्छ त्यो पनि चिन्ता उहाँहरुको लगानी पनि नडुब्ने त्यहाँ काम गरिरहेका 12-13 लाख जो चाहिँ मजदुरहरुदेखि लगानीकर्तासम्म छन् पनि मजदुरहरुको कामको जबको चाहिँ पनि सुरक्षा हुने अनि राइड शेयरिङलाई पनि व्यवस्थित गरेर नियमन गरेर त्यो राइड शेयरिङ पनि चल्न दिने रूपमा चल्न पाउने राज्यलाई फाइदा हुन्छ यहाँका युवाहरूले रोजगारी पनि पाउँछन् त्यसकारण चाहिँ यस ढंगले गयो भने यो यातायात क्षेत्रमा चाहिँ एउटा चाहिँ एउटा फड्को मार्न सकिन्छ एउटा ठूलो उपलब्धि हात पार्न सकिन्छ खलाजु अन्तिममा के भन्नुहुन्छ सहमत हो तपाई प्रकाश चलाको भनाइमा भनेको कुरा नै हो हुनुपर्ने थियो हो यसलाई कानुनगत रूपमा नल्याएसम्म यो व्यवस्थित बनाउन नसकेसम्म यसले चाहिँ यस्तै विवादित स्थिति सिर्जना गर्छ भएको पुँजीलाई र श्रमिकलाई संरक्षण गर्ने र उनीहरूको पहुँच पुग्ने खालको समन्वयमा कानुन
नबनेसम्म यसले चाहिँ एउटा अन्तिम निष्कर्ष निकाल्दैन। अनि तपाईँहरू पनि सुध्रिनुपर्छ, तपाईँको व्यवसाय पनि व्यवस्थित हुनुपर्छ, नजरअन्दाज हुँदैन सुनिलजी। अनि म गरेको छैन, मैले सुधार्नुपर्छ भन्ने मात्रै मत राखिरहेको छु। कस्तो देशको परिस्थिति कस्तो यस्तोमा हाम्रो सवारी तपाईँको यातायात कुन हो? मेरो यातायात 3-4 ठाउँमा छ। जस्तै अलि चलेको मेरो यहाँ सार्वजनिक हुन्छ, महानगरमा छ, नेपाल काठमाडौँ आकर्षित हुनु पर्यो, आकर्षण गर्न सक्नु पर्यो चढ्नको लागि। हजुरबाट चढाएर हामी चाहिँ क्यामेरा बोकेर तपाईँहरू सबलाई लान मन छ। यो भयो भनेदेखि तपाईँहरू पनि तयार होइन? तपाईँहरू राइड सेयरिङको विरुद्धमा उभिनुहुन्न होइन? त्यसले त बनाएर लिएर जानुपर्छ। यही बुझाइ कम भयो कि युवाहरूसँग हामीले के ट्याक्साइयो भन्दाखेरि युवाले तपाईँलाई सामाजिक सञ्जालमा हामी त कति आक्रोश गरिरहेछन्। नीतिगत रूपमा व्यवस्था गरोस् राज्यले भन्ने पक्षमा छौँ हामी। तपाईँले त सिन्डिकेट लेखिरहेछन्। गलत चाहिँ कुरा हो, गलत कुरा। अन्तिममा पोखरेलजी तपाईँ के भन्नुहुन्छ? अब त्यही हो, म के भन्न चाहन्छु भने राइड सेयरिङको इम्पोर्टेन्स त हामीले यो बन्दको बेलामा धेरै नै देख्यौँ होइन। 2-4 दिन हामीले आफैले पनि अनुभव गरेको कुरा हो। जसरी हाम्रो प्लेटफर्मबाट धेरैभन्दा धेरैले सेवा सुविधा पाउनु भएको थियो बन्दको बेलामा पनि। यसरी तपाईँहरू पनि व्यवस्थित रूपमा चल्न तयार होइन? हामी जस्तो कानुन ल्याउँछ राज्यको कानुन मानेर तपाईँहरू व्यवसाय गर्न तयार। यही हो कि कानुन बन्दाखेरि चाँडो छिटो कानुन बन्न पर्यो। पक्कै पनि समय ठ्याक्कै सकियो। यो समय र सम्वादलाई तपाईँहरू तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी बहुचर्चित यो राइड सेयरिङको विषयमा सामाजिक सञ्जालदेखि सडकसम्म र युवाहरूको बढी चासो भएको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो भौतिक पूर्वाधार तथा यातायात पूर्व मन्त्री प्रकाश ज्वाला, त्यसै गरी सार्वजनिक यातायात केन्द्रीय महासङ्घका अध्यक्ष डोलनाथ खनाल र त्यसै गरी इनड्राइभ नेपालकी निर्देशक रिता पोखरेल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।